सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 7को स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषयमा रहेको एकाइ 7 अन्तर्गत एथलेटिक्स र साहसिक क्रियाकलापको बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ, यसको बारेमा बुझ्नेछौँ, छलफल गर्नेछौँ। ल भाइ बहिनीहरू आउनुहोस्, अब यो पाठ अथवा यो एकाइलाई अब हामी छलफल गरौँ, बुझौँ, पढौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरूले योभन्दा अगाडिका एकाइ अथवा पाठहरू योभन्दा अघिको भिडियोहरूमा बुझिसक्नु भएको छ, हेरिसक्नु भएको छ। र यदि हेर्नुभएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ कक्षा 7को हो त्यसको प्लेलिस्टमा गएर योभन्दा अघिका सम्पूर्ण पाठहरू, एकाइहरू त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। ल यति कुरा गरिसकेपछि अब हाम्रो एकाइतर्फ हामी अगाडि बढौँ। हाम्रो एकाइमा आज हामीले पढ्ने चिज छ एथलेटिक्स र साहसिक क्रियाकलाप। ल जसलाई अङ्ग्रेजीमा एथलेटिक्स एन्ड एडभेन्चरस एक्टिभिटिज भनेर हामी भन्छौँ है त। ल अब भाइ बहिनीहरू, के हो त यो एथलेटिक्स र साहसिक क्रियाकलाप भनेको के हो त्यसको थोरै चर्चा गरौँ र अनि हामी हाम्रो पाठतिर प्रवेश गरौँ है त। ल एथलेटिक्स भन्ने बित्तिकै भाइ बहिनीहरू हामीले के बुझ्नुपर्छ भन्दाखेरि सामान्यतया हिँड्ने, त्यस्तै दौडिने, उफ्रने र फ्याँक्ने जस्ता जुन क्रियाकलापहरू छ हो त्यसलाई समेटिएको जुन एउटा खेल छ त्यसलाई हामी एथलेटिक्स भनेर भन्छौँ है त सामान्य रूपमा। ल जहिले पनि अब यस्तो दौडने र हिँड्ने क्रियाकलाप कुनै एउटा ट्र्याकमा गरिन्छ। ट्र्याक भनेको हिँड्ने अथवा दौडने एउटा बाटो हो, त्यसरी बुझ्नु होला। र उफ्रने र फ्याँक्ने जुन क्रियाकलाप छ त्यो चाहिँ एउटा फिल्ड अर्थात् जमिनमा अथवा चौरमा गरिन्छ हो। त्यसैले एथलेटिक्सलाई हामीले ट्र्याक एन्ड फिल्ड पनि भनेर भन्छौँ है त। ट्र्याक एन्ड फिल्ड। ल यो कुरा हामीले बुझ्नुपर्छ के अरे भन्दाखेरि ट्र्याक एन्ड फिल्ड। ल यो मैले अङ्ग्रेजीमा लेखेँ, यसलाई नेपालीमा यसरी लेख्न सकिन्छ ट्र्याक एन्ड फिल्ड। ल यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है त। ल अब यो कुरा हामीले बुझ्यौँ एथलेटिक्स भनेको के हो, थोरै बुझ्यौँ यसको बारेमा। अब साहसिक क्रियाकलाप भनेको के हो त्यसलाई पनि थोरै बुझेर अनि हामी हाम्रो पाठलाई बुझ्दै जाउँ है त। ल साहसिक क्रियाकलाप। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब साहसिक भन्ने बित्तिकै साहस चाहिने क्रियाकलाप, साहस भरिने क्रियाकलाप। साहस भनेको बल जुन आँट हुन्छ नि हो त्यसले भरिपूर्ण जुन क्रियाकलापहरू छ त्यसलाई हामी साहसिक क्रियाकलाप भनेर भन्छौँ। ल जस्तै कि के हुन्छ भन्दाखेरि हिमालहरू चढ्ने, त्यस्तै गरी अब प्याराग्लाइडिङ गर्ने, त्यस्तै गरी ऱ्याफ्टिङ गर्ने, त्यसै गरी जङ्गल सफारी गर्ने घना जङ्गलहरूको, त्यस्तै गरी अर्को नदीहरू तर्ने, नदीमा पौडी खेल्ने हो। यस्ता खालका जुन क्रियाकलाप छ त्यो चाहिँ साहसिक क्रियाकलाप अन्तर्गत आउँछ र जसको लागि एकदमै धेरै बल, एकदमै धेरै साहस, आँटको जरुरत हुन्छ है त। ल यस्ता खालका क्रियाकलापलाई हामी साहसिक क्रियाकलाप भनेर भन्छौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब हामी हाम्रो यो पाठतिर बढौँ है त। ल के कुरा दिएको छ त्यसलाई बुझ्दै जाउँ। ल हेर्नुहोस् त एथलेटिक्स र साहसिक क्रियाकलापको परिचय भनेर दिएको छ। ल अब यसको परिचयतिर जाउँ, के हो त त्यसलाई बुझ्दै जाउँ है त। ल हेर्नुहोस् त मानिसको जीवनको विकास सँगसँगै दौडने, उफ्रने र फ्याँक्ने गतिविधिहरू गरिँदै आएका छन्। ल हेर्नुहोस् त मान्छेको विकास सँगसँगै, मानव जीवनको विकास सँगसँगै दौडने, उफ्रने, फ्याँक्ने गतिविधिहरू गरिँदै आएका छन्। स्नायु र मांसपेशीको समन्वयमा गति उत्पन्न गरी हिँड्ने, दौडने, उफ्रने र फ्याँक्ने क्रियाकलापहरू गरिन्छ। हेर्नुहोस् त स्नायु जुन हाम्रो स्नायु छ र मांसपेशीको समन्वय, त्यो दुईटाको समन्वय गरेर चाहिँ हिँड्ने, त्यसै गरी दौडने, उफ्रने र फ्याँक्ने जस्ता क्रियाकलापहरू गरि नै रहेछ। ल यो कुरा हामीले बुझ्यौँ है त। अब त्यस्ता क्रियाकलापहरूलाई एकीकृत रूपमा एथलेटिक्स भनिन्छ। ल हेर्नुहोस् त यो दौडने, उफ्रने, फ्याँक्ने यस्ता खालका क्रियाकलाप जुन चाहिँ हाम्रो स्नायु र मांसपेशीको समन्वय गरेर, तिनीहरूलाई त्यो दुईटाको समन्वय गरेर
चाहिँ गरिने जुन क्रियाकलाप छ हो यस्ता खालको क्रियाकलापलाई हामी एथलेटिक्स भनेर भन्ने रहेछौँ। दौडने र हिँड्ने क्रियाकलाप ट्र्याकमा तथा उफ्रने र फ्याँक्ने क्रियाकलापहरू फिल्डमा गरिने भएकाले यसलाई ट्र्याक एन्ड फिल्ड पनि भनिन्छ। ल दौडने र हिँड्ने क्रियाकलाप जुन छ त्यो एउटा ट्र्याकमा गरिन्छ। ट्र्याक भनेको एक किसिमको दौडने बाटो हुन्छ, त्यसलाई हामी ट्र्याक भन्छौँ। र फ्याँक्ने र उफ्रने जस्ता क्रियाकलापहरू फिल्डमा अर्थात् जमिनमा अर्थात् चौरमा हो त्यसरी गरिने भएको हुनाले यसलाई ट्र्याक एन्ड फिल्ड पनि भनेर भन्ने गर्छौँ है त। ल अब मानिसले जीवन निर्वाह र आत्मरक्षाका लागि यस्ता मौलिक र प्राकृतिक शारीरिक क्रियाकलापहरू गर्छन्। ल हेर्नुहोस् त, मान्छेले आफ्नो जीवन निर्वाह गर्नको लागि कसैले त्यो क्षेत्रलाई नै आफ्नो जीवनमा अगाडि बढ्ने र त्यसबाट आय आर्जन गर्नेको रूपमा अगाडि बढाएका हुन्छन् भने र कतिले चाहिँ यस्ता खालका क्रियाकलापलाई जुन आफ्नो आत्मरक्षा छ त्यसको लागि प्रयोग गरेका पाइन्छ है त। ल त्यस्तै अब मौलिक र शारीरिक क्रियाकलाप चाहिँ अब यो एथलेटिक्सभित्र पर्ने रहेछ। ल यति कुरा हामीले बुझ्यौँ। यहाँ हेर्नुहोस् त, चित्रमा पनि देख्दै हुनुहुन्छ, यहाँ एकजना दौडिँदैछ, एकजना उफ्रिँदैछ, यसरी एकजना फ्याँक्दैछ। ल यहाँ के छ, दौडने ल दौडने काम भइरहेछ। त्यस्तै यतापट्टि उफ्रने काम भइरहेछ। ल दौडने, त्यस्तै गरी उफ्रने र यता फ्याँक्ने। ल अब यही दौडने, उफ्रने र फ्याँक्ने जस्तो क्रियाकलापहरू छन् त्यसलाई चाहिँ हामी त्यसको समग्र रूपलाई चाहिँ हामी एथलेटिक्स भनेर भन्ने रहेछौँ है त। ल हेर्नुहोस् त, अब साहसिक कार्यको बारेमा थोरै चर्चा गरौँ। ल हेर्नुहोस् त, अब के छ भन्दा हामी पहाडतिर ट्रेकिङ जाने, घुम्न जाने, सफारी जाने, खोला तथा नदीमा पौडी खेल्ने क्रियाकलाप गर्छौँ। ल हेर्नुहोस् त, हामी पहाडतिर ट्रेकिङ जाने रहेछौँ, जङ्गल घुम्ने, सफारी जाने, खोला तथा नदीमा पौडी खेल्ने हो यस्ता खालका क्रियाकलाप हामीले गरिरहेका हुने रहेछौँ। सामान्यतः सबै मानिसले आफ्नो दैनिकीमा नगर्ने जटिल र कठिन प्राकृतिक शारीरिक क्रियाकलापलाई साहसिक क्रियाकलाप भनिन्छ। ल हेर्नुहोस् त, जो मान्छेले आफ्नो दैनिक जीवनमा नगर्ने खालको जुन जटिल र कठिन खालका प्राकृतिक शारीरिक क्रियाकलापहरू छन् त्यसलाई चाहिँ हामी साहसिक कार्य भन्ने रहेछौँ। ल यसको परिचय चाहिँ यसरी दिन सकिने रहेछ। सबै मानिसले आफ्नो जुन दैनिकी छ, दिनदिनै काम गर्ने हो त्योमा जटिल अथवा कठिन खालका जुन क्रियाकलाप नगर्ने रहेछ हो यस्ता खालको प्राकृतिक शारीरिक क्रियाकलापलाई चाहिँ हामीले साहसिक कार्य अथवा साहसिक क्रियाकलाप भनेर भन्ने रहेछौँ। ल अब यस्ता क्रियाकलाप गर्न उच्च मनोबल, शक्ति, सहनशीलता, लचकता, समन्वय र सन्तुलनको आवश्यकता पर्छ। हेर्नुहोस् त, अब यस्तो साहसिक कार्य गर्नलाई हामीलाई के आवश्यक पर्ने रहेछ भन्दाखेरि हामीलाई उच्च मनोबल चाहिन्छ। म यो काम त्यसरी नै गर्छु भन्ने त्यस्तो खालको मनोबल हुनुपर्ने रहेछ। मनको बलले यसलाई त्यो काम पुरा गर्छु भन्ने अठोट हुनुपर्ने रहेछ मनमा। त्यस्तै शक्ति, हामीलाई चाहिने शारीरिक मानसिक दुवै शक्ति। त्यस्तै गरी सहनशीलता, जस्तोसुकै परिस्थितिलाई पनि सहन गर्न सक्ने त्यस्तो सहनशीलता हामीमा हुनुपर्ने छ। र लचकता, आफ्नो शरीरको मनको त्यो लचकता हामीमा हुनुपर्ने रहेछ। त्यसै गरी समन्वय र सन्तुलन, सबै चिजमा समन्वय गर्न सक्ने र सन्तुलन गर्न सक्ने हो त्यस्तो खालको चाहिँ हामीमा गुण आवश्यक पर्छ है त यो साहसिक क्रियाकलापहरू गर्नको लागि। जङ्गलमा हिँड्ने, अब पहाड तथा हिमाल चढ्ने, खोला तथा नदी तर्ने आदि क्रियाकलाप यसका उदाहरण हुन्। ल हेर्नुहोस् त, अब के रहेछ त साहसिक क्रियाकलाप, कस्ता खालका कार्यलाई हामी साहसिक क्रियाकलाप भन्छौँ भन्दा अब जङ्गलमा हिँड्ने, जङ्गल सफारी गर्ने भन्छौँ। त्यस्तै पहाड तथा हिमालहरू चढ्ने, खोला तथा नदीहरू तर्ने, बन्जी जम्प गर्ने, त्यसै गरी प्याराग्लाइडिङ गर्ने हो यस्ता खालका चाहिँ क्रियाकलाप चाहिँ यसको उदाहरण रहेछ है त। ल अब यो पछि भाइ बहिनीहरू हामी दौडको बारेमा चर्चा गरौँ। ल दौडको बारेमा चर्चा गरौँ है त। हामीले 6 कक्षामा भाइ बहिनीहरू 6 कक्षाको स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलामा छोटो दूरीको दौडको बारेमा चर्चा गरेका थियौँ। अब यो पाठमा अथवा यो एकाइमा, यो कक्षामा चाहिँ हामी कक्षा 7मा चाहिँ हामी मध्यम दूरीको दौडको बारेमा चर्चा गर्छौँ है त। ल जसलाई हामी अङ्ग्रेजीमा मिडल डिस्टेन्स रेस भनेर भन्छौँ है।
ल यो शब्द तपाईँहरूले याद गर्नुहोला। ल अब मध्यम दूरीको जुन दौड छ त्यसमा कति मिटरसम्म पर्छ भन्ने तपाईँहरूलाई जिज्ञासा लागेको हुनसक्छ। ल अब मध्यम दूरीको दौड अन्तर्गत जहिले पनि 800 देखि 1500 मिटरसम्मको दौड पर्छ। ल यो कुरालाई हामीले बिर्सनु हुँदैन, यो कुरालाई हामीले सम्झनुपर्छ है। ल मध्यम दूरी भन्ने बित्तिकै कति सम्झनु पऱ्यो, 800 देखि 1500सम्म मिटरको जुन दौड छ त्यसलाई हामी मध्यम दूरीको दौड भन्ने रहेछौँ। ल अब एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसलाई अझै बुझ्दै जाउँ, यहाँ के दिएको छ त्यही कुराहरू कसरी गर्न सकिन्छ, त्यो कहाँबाट सुरु गर्ने, त्यही कुराहरूलाई हामी बुझौँ है त। ल अब मध्यम दूरीको दौड क्राउच स्टार्ट तथा स्ट्यान्डिङ स्टार्ट दुई तरिकाले सुरु गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब मध्यम दूरीको जुन दौड छ त्यसलाई एउटा क्राउच स्टार्ट तथा स्ट्यान्डिङ स्टार्ट, क्राउचमा बसेर अथवा स्ट्यान्डिङ उभिएरै त्यसलाई सुरु गर्न सकिने रहेछ है त। ल यो दौड सुरु गर्दा विशेष गरी क्राउच स्टार्ट तरिका बढी प्रयोग गरिन्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, क्राउच स्टार्ट भन्ने बित्तिकै अब जुन दौडिने अवस्थामा हामी बस्छौँ, रेडी गेट सेट गो भनेर त्यो जुन एक किसिमको दौडिँदा बस्ने पोजिसनहरू छ हो, त्यो स्टार्टमा त्यो अवस्थाबाट चाहिँ यो मध्यम दूरीको दौडलाई हामीले सुरु गर्छौँ है त। ल यस प्रकारको दौडको अभ्यास गर्दा खेलाडीले पैतालाको बीच भागले टेकेर पन्जाबाट जमिन छोड्नु पर्छ त। ल के गर्नु सकिने रहेछ हेर्नुहोस् त, अब यस्तो खालको दौड जुन गरिरहेछौँ हामी, मध्यम दूरीको दौड अथवा क्राउच स्टार्टबाट दौडलाई सुरु गर्छौँ हो, त्यो बेलामा चाहिँ खेलाडीले के गर्नु पऱ्यो, पैतालाको बीच भागले टेकेर पन्जाबाट जमिन छोड्ने अभ्यास गर्नुपर्छ है त। ल त्यो काम खेलाडीले गर्नुपर्छ। यसो गर्दाखेरि पैतालामा कम बोझ पर्छ र अगाडि बढ्न सहयोग हुन्छ। ल हेर्नुहोस् त, त्यो किन गर्ने रहेछ भन्दाखेरि यसरी पैतालाको बीच भागले टेकेर पन्जाबाट जमिन छोड्दाखेरि चाहिँ पैतालामा बोझ कम पर्छ र हामीलाई अगाडि हुत्तिन सजिलो हुन्छ है त। त्यस्तै दौडँदा शरीरको स्थिति अलिक अगाडि झुकाउँदै लामो पाइला लिनुपर्छ। ल हेर्नुहोस् त, दौडँदाखेरि शरीरलाई अलिकति अगाडि झुकाएर चाहिँ हामीले लामो पाइला चाल्नुपर्ने रहेछ। त्यो गऱ्यौँ भने हामी चाँडै दौड समाप्त गर्न सक्छौँ है त। ल दौडँदा घुँडा धेरै उठाउनु हुँदैन। ल हेर्नुहोस् त, दौडँदाखेरि घुँडालाई हामीले धेरै उठाउनु हुने रहन्छ। त्यसै गरी पाखुरा चलाउँदा कुइना लगभग 90 डिग्रीको कोण बनाउँदै मुठीलाई पनि हलुका छोड्नुपर्छ। ल पाखुरा चलाउँदा कुइना लगभग 90 डिग्रीको कोण बनाउँदै मुठीलाई पनि हलुका छाड्नुपर्छ। ल अब त्यस्तै अर्को के गर्नुपर्छ भन्दाखेरि यस प्रकारका दौडका लागि शरीरमा शक्ति उत्पन्न गर्न अक्सिजनको सन्तुलन कायम हुनुपर्छ। ल हेर्नुहोस् त, अब यसरी मध्यम दूरीको दौड दौडनको लागि हामीलाई के चाहिने रहेछ, शरीरमा शक्ति चाहिने रहेछ। त्यो शक्ति उत्पादन गर्न हामीले अक्सिजनको मात्रालाई सन्तुलन गर्नुपर्ने रहेछ। त्यसैले यी दौड एरोबिक क्रियाकलाप अन्तर्गत पर्दछन्। यी दौडनका लागि खेलाडीहरूमा वेग, गति, तागत, सहनशीलता आदिको आवश्यकता पर्छ। यसमा प्रतिक्रिया समय, गोडा र हातको स्थितिलाई पनि विशेष ध्यान दिनुपर्छ। हेर्नुहोस् त, यसमा अब कसरी गर्न सकिने रहेछ भन्दाखेरि खेलाडीहरूको जुन वेग छ, गति छ, तागत हो, त्यो सबै चिज चाहिँ चाहिने रहेछ यो दौडलाई दौडनको लागि। ल अब त्यस्तै गरी अर्को कुरा भनेको समयको प्रभाव हुनु पऱ्यो। गोडा र हातको स्थितिलाई पनि हामीले ध्यान दिएर चाहिँ हामी अगाडि बढ्नुपर्ने रहेछ। समयको स्थिति, कति समयमा चाहिँ त्यो दौड पुरा गर्नुपर्ने छ, त्यसलाई हेरेर मात्रै हामी दौडने त्यसको अभ्यास गर्नुपर्छ है त। ल खेलाडीहरूमा यस्ता क्षमताको विकास गर्न निरन्तर तालिम र अभ्यासको आवश्यकता पर्छ। ल हेर्नुहोस् त, अब सबै चिज एउटा गति कायम गर्न, त्यस्तै गरी आफूमा भएको जुन ताकत त्यसलाई सही सदुपयोग गरेर त्यो सहनशील हुन, त्यस्तै गरी समयमै त्यो दौडलाई पुरा गर्न, गोडा र हातको स्थितिलाई राम्रो राख्न, सबै कुराको लागि चाहिँ निरन्तर अभ्यास र तालिमको चाहिँ आवश्यकता पर्ने रहेछ। यो कुरा हामीले बुझ्नुपर्छ है त। ल यसका लागि परिधि तथा मध्यान्तर तालिमहरू सञ्चालन गर्न सकिन्छ। ल हेर्नुहोस् त, त्यसको लागि अब के गर्न सकिने रहेछ, परिधि तथा मध्यान्तर तालिम भन्ने हुन्छ हो, त्यो सञ्चालन गर्न सकिन्छ। ल अब क्रियाकलाप छ, हेर्नुहोस् त, अब कसरी चाहिँ त्यो दौडिने त्यसकै बारेमा यहाँ चर्चा गरिएको छ। ल भाइ बहिनीहरू, तपाईँहरूले अब यो जुन
क्रियाकलाप छ यो चाहिँ आफैले अभ्यास गर्नुपर्छ है। आफ्नो विद्यालयको चौरमा अथवा घरमै पनि यस्तो खालको दौड गर्न सक्नुहुन्छ। घरतिरकै चौरमा अथवा विद्यालयको चौरमा यसको अभ्यास सक्नुहुन्छ र सकभर विद्यालयकै चौरमा तपाईँहरूले यसलाई अभ्यास गर्नुहोला। आफ्नो जो स्वास्थ्य तथा शारीरिक शिक्षक हुनुहुन्छ उहाँको निर्देशनमा नै अब यो दौडलाई, मध्यम खालको दौडलाई दौडने अभ्यास गर्नुहोला। एकदम रमाइलो छ र तपाईँहरूलाई मजा पनि आउँछ यो दौडिँदाखेरि र तपाईँहरूको शारीरिक विकासको लागि पनि यस्ता खालका दौडहरू आवश्यक पर्छ। र तपाईँहरूले यसकै अभ्यास गर्नुभयो आफ्नो विद्यालयमा भने पछि विभिन्न खालका दौड प्रतियोगितामा पनि सजिलै भाग लिएर त्यसमा जित्न सक्नुहुन्छ है त। त्यसैले यसको अभ्यास चाहिँ तपाईँहरूले आफ्नो विद्यालयमा जरुर गर्नुहोला र आफ्नो स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको जुन विषय शिक्षक हुनुहुन्छ उहाँसँग चाहिँ तपाईँहरूले यो दौडलाई सिक्नुहोला। ल अब यहाँ क्रियाकलापमा पनि त्यही दिएको छ, कसरी गरिन्छ यो दौड, तपाईँहरूले कसरी चाहिँ आफ्नो विद्यालयमा गर्ने त्यसकै बारेमा जानकारी दिएको छ। ल त्यसलाई पनि बुझौँ है त, कसरी गर्ने रहेछ त्यही कुरा हामी अध्ययन गरौँ। सर्वप्रथम हामीले के गर्नु पर्यो, शरीर तताउने कसरत राम्रोसँग गर्नुहोस्। ल सर्वप्रथम हामीले के गर्नु पर्यो, शरीरलाई तताउने कसरत राम्रोसँग गर्नु पर्यो। शरीर तताउने कसरत गरिसकेपछि उपलब्ध भए ट्र्याकमा वा विद्यालयको चौरमा 5 मिटरको रेडियस हुने गरी एउटा वृत्त बनाउनुहोस्। ल हेर्नुहोस् त, पहिला के गर्नु पर्यो तपाईँहरूले भाइ बहिनीहरू, सुरुमा शरीर तताउने खालका कसरतहरू गर्नु पर्यो। ल त्यो कुरा हामीले योभन्दा अघिल्लै पाठमा बुझिसकेका छौँ, कसरत कसरी गर्ने, शरीर तताउने खालका कसरतहरू हो। अब शरीर तताउने कसरत गरिसकेपछि हामीलाई के उपलब्ध छ, ट्र्याक अर्थात् एउटा बाटै छ, दौडिने बाटै छ भने बाटो भयो, नभए विद्यालयको चौरमा चाहिँ एउटा 5 मिटरको एउटा वृत्त बनाउने, 5 मिटर रेडियस भएको एउटा वृत्त हो। यस्तो खालको वृत्त जुन छ हो त्यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि 5 मिटरको एउटा यो 5 मिटरको एउटा रेडियस भएको, जसलाई रेडियस भनेर भन्छ है। यहाँ हेर्नुहोस् त, यो जुन केन्द्रबिन्दु छ, केन्द्रबिन्दुबाट यहाँ यो परिधिसम्मको जुन दूरी छ त्यसलाई हामी रेडियस भनेर भन्छौँ हो। अब यसरी एउटा वृत्त बनाउने र त्यो वृत्तमा के गर्ने, अब शिक्षकको सहयोगमा परिधि तालिमका विभिन्न 8वटा क्रियाकलापहरू, बोर्ड जम्प, स्किपिङ, सिटअप, डम्बेल कर्ल गर्ने, स्क्वाट थ्रस्ट, बेन्च प्रेस, उफ्रने र भित्ता छुने, पालो गरेर घुँडा उचालेर छाती छुने छनौट गर्नुहोस्। ल हेर्नुहोस् त, अब यो परिधिभित्र तपाईँहरूले के गर्न सक्नुहुन्छ, बोर्ड जम्प गर्न सक्नुहुन्छ, स्किपिङ गर्न सक्नुहुन्छ, तपाईँलाई थाहा नै छ स्किपिङ भनेको, सिटअप गर्न सक्नुहुन्छ, डम्बेल कर्ल गर्ने, स्क्वाट थ्रस्ट गर्ने, बेन्च प्रेस गर्ने, उफ्रने र भित्ता छुने, पालो गरेर घुँडा उचालेर छाती छुने हो। त्यसपछि अब यति क्रियाकलाप गरिसकेपछि त्यसपछि एउटा स्टेसनको क्रियाकलाप 30 सेकेन्ड जति तीव्र गतिमा गर्ने र त्यसपछि केही समय 45 सेकेन्ड जति आराम गर्ने र अर्को स्टेसनमा गई पुनः 30 सेकेन्ड क्रियाकलाप गर्दै सबै स्टेसनको सबै क्रियाकलापहरू पालो गर्नुहोस्। ल हेर्नुहोस् त, अब दौडनको लागि यो चाहिँ पूर्व अभ्यास हो। ल यसमा के गर्नु पर्यो, बोर्ड जम्प गर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ 8वटा जुन क्रियाकलापहरू छ त्यो सबैलाई पालो एउटालाई गरिसकेपछि एकछिन आराम गर्दै अर्को एकछिन आराम, एकछिन आराम, यसरी चाहिँ सबै क्रियाकलापलाई पालो तपाईँहरूले गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, तपाईँहरूले मैले भनेकै आधारमा नि गर्न सक्नुहुन्छ, अथवा मैले भनेको आधारमा गर्न सक्नु भएन भने आफ्नो जो कक्षा शिक्षक हुनुहुन्छ स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको हो उहाँसँग सम्पर्क गरेर तपाईँहरूले यसको अभ्यास गर्नुहोस् है त। ल उहाँले जसरी सिकाउनुहुन्छ त्यसै गरी नै यसको सही अभ्यास गर्नु होला है त। ल यति कुरा मैले यसमा गरेँ। ल अब अर्को क्रियाकलाप पनि छ, हेर्नुहोस् त। अर्को क्रियाकलापमा के भनेको छ भन्दाखेरि सर्वप्रथम सबैले जिउ तताउने कसरत गर्नुहोस्। ल सुरुमा के गर्नु पर्यो, सबैले जिउ तताउने कसरत गर्ने।
त्यसपछि विद्यालयको चौर वा ट्र्याकमा केही फन्का लगाउनुहोस्। ल, सबैले पहिला जिउ तताउने कसरतहरू गर्ने, त्यसपछि विद्यालयको चौर अथवा ट्र्याकमा चाहिँ 1 फन्को लाउनु पऱ्यो अथवा 2 फन्को, तपाईँले कति सक्नुहुन्छ त्यो 1-2 फन्का लाउने, घुम्ने, त्यो विद्यालयको चौरलाई घुम्ने। सो क्रममा आफूलाई गाह्रो भएमा केही समय आराम गर्नुपर्छ। ल, त्यसरी केही फन्का लाउँदाखेरि आफूलाई केही गाह्रो जस्तो भयो भने केही समय आराम गर्नुपर्छ। त्यसरी गाह्रो भयो भने केही समय आराम गर्नुपर्छ। अभ्यासको क्रममा न्यून, मध्यम वा उच्च वेगमा मध्यम दूरीको दौडको अभ्यास गर्नुहोस्। ल, हेर्नुहोस् त, अभ्यासको क्रममा अब बिस्तारै दौडिने कुनै बेलामा, त्यसपछि अलि मध्यम तरिकाले दौडिने र एकदम तीव्र गतिमा चाहिँ त्यो मध्यम दूरीको जुन दौड छ त्यसको अभ्यास गर्न सक्नुहुन्छ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, तपाईँहरूले सजिलै यो दौड पुरा गर्न सक्नुहुन्छ है त। ल, सुरुमा के गर्नु पऱ्यो? अब सुरुमा जिउ तताउने अभ्यास गर्नुहोस्, कसरतहरू गर्नुहोस्। त्यसपछि विद्यालयको चौर अथवा ट्र्याकमा गएर चाहिँ केही फन्का लाउनुहोस् बिस्तारी। अब त्यो फन्का लाउँदाखेरि बिस्तारी पनि गर्न सक्नुहुन्छ, बिस्तारी अब अलिकता ठिक्क तरिकाले अथवा एकदम छिटो गतिमा पनि त्यसलाई गर्न सक्नुहुन्छ है त। ल, अब यस्तो क्रममा हामीलाई केही गाह्रो भयो भने केही समय हामीले आराम गर्न सक्छौँ है त। ल, अनि फेरि त्यही दौडिने काम अभ्यास हामी गर्न सक्छौँ। ल, यति कुरा चाहिँ हामीले अब यो छोटो दौडमा बुझ्यौँ है त। ल, अब यो पछि हामी अब हाई जम्पको बारेमा चर्चा गरौँ है त। ल, हाई जम्पका केही सिपहरू छन्, हो त्यो सिपहरू सिकौँ। पहिला हाई जम्प भनेको के हो त्यसलाई बुझौँ, त्यसका सिपहरू, विभिन्न सिपहरू हुन्छन्, त्यो सिपहरूलाई बुझौँ है त। हाम्रो पाठमा यही कुरा दिएको छ। ल, अब यसैलाई बुझ्दै जाउँ, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, हेर्नुहोस् त, अब हाई जम्प भनेको के हो त्यसलाई बुझौँ है त। त्यसपछि मात्र त्यसको सिपहरूको बारेमा हामी चर्चा गरौँ। ल, जमिनको सतहबाट हामी जति अधिकतम उचाइ नाग्ने जुन क्रिया छ अर्थात् क्रियाकलाप छ त्यसलाई हामी हाई जम्प भनेर भन्छौँ है त। जमिनको जुन सतह छ त्यो सतहबाट अधिकतम उचाइ आफूले सके जति माथि उफ्रने जुन अथवा नाग्ने क्रियाकलाप छ त्यसलाई हामी हाई जम्प भनेर भन्छौँ है त। त्यति कुरा हामीले बुझ्नुपर्छ। अब यो खेल एप्रोच दौड, टेक अफ, क्लियरेन्स र ल्यान्डिङ जस्ता सिपहरूको प्रयोग गरी खेलिन्छ। ल, हेर्नुहोस् त, यो खेल कसरी खेलिरहेछ, कस्ता खालका सिप प्रयोग हुने रहेछ भन्दाखेरि यसमा एप्रोच दौड हुन्छ, सुरुमा अलिकति दौडने, त्यसपछि टेक अफ, जमिनलाई छोड्ने काम, त्यसै गरी क्लियरेन्स भनेको एउटा जुन बार लगाइएको हुन्छ त्यो बारलाई सजिलै नाग्ने, बिना नछोई त्यसलाई छुँदै नछोइकन त्यसलाई नाग्ने, र ल्यान्डिङ, अब हावाबाट त्यो निश्चित उचाइ हामीले पार गरिसकेपछि तल जमिनमा गोडा टेक्ने, सकुशल उत्रने जुन कार्य छ त्यसलाई ल्यान्डिङ भन्छौँ। हो, यस्ता खालका सिपहरूको प्रयोग गरेर चाहिँ यसलाई खेलिन्छ है त। ल, हेर्नुहोस् त, अब यसकै बारेमा हामी बिस्तारै चर्चा गरौँ। हाई जम्प गरिसकेपछि अवतरण अथवा ल्यान्डिङ गर्ने ठाउँमा उपयुक्त म्याट वा जमिन केही खाल्डो पारी 1-1.5 फिट बालुवा भरेको हुनुपर्छ। ल, हेर्नुहोस् त, जहाँनिर हामीले ल्यान्ड गर्छौँ अथवा अवतरण गर्छौँ हो त्यो ठाउँमा चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि उपयुक्त जमिन अथवा म्याट ओछ्याउनु पर्ने रहेछ, र जमिन उपयुक्त बनाउनको लागि हामीले केही अलिकति खाल्डो खनेर त्यहाँ चाहिँ बालुवा भरेको हुनुपर्ने रहेछ। यहाँ हामीले इस्टर्न कट अफ र वेस्टर्न रोल पद्धतिबाट हाई जम्प गर्ने तरिकाको अभ्यास गर्छौँ। ल, हेर्नुहोस् त, यहाँनिर इस्टर्न कट अफ र वेस्टर्न रोल हो त्यो दुईवटा पद्धतिबाट चाहिँ हाई जम्प गर्ने तरिका गर्ने रहेछौँ। ल, हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, यस्तो तरिकाको जुन अभ्यास छ यो चित्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई हामी इस्टर्न कट अफ भनेर भन्ने रहेछौँ है त। त्यस्तै अर्को छ वेस्टर्न रोल। ल, हेर्नुहोस् त, यहाँ यसरी रोल भएको जस्तो तरिकाले उसले गर्दैछ, यसलाई हामी वेस्टर्न रोल भनेर भन्ने रहेछौँ। ल, अब इस्टर्न कट अफ स्टाइल कस्तो हो त त्यसलाई हामी बुझौँ है त। ल, अब यो भनेको कस्तो रहेछ यसलाई बुझौँ। इस्टर्न कट अफ स्टाइल। ल, हाई जम्प गर्ने विभिन्न तरिकाहरूमध्ये इस्टर्न कट अफ स्टाइल एक हो। ल, हेर्नुहोस् त, हाई जम्प धेरै तरिकाले गर्न सकिन्छ। अब त्यसमा इस्टर्न कट अफ स्टाइल पनि एउटा रहेछ। यो सिजर कट स्टाइलमा परिमार्जित रूप हो। ल, हेर्नुहोस् त, जुन
सिजर कट स्टाइल छ, अर्थात् कैँची जस्तो बनाएर आफ्नो शरीरलाई कुनै एउटा तार अथवा बारलाई नाग्ने जुन प्रक्रिया छ त्यसलाई हामी सिजर कट स्टाइल भन्छौँ। हो त्यसकै परिमार्जित रूप हो, त्यसलाई नै परिमार्जन गरेर बनाएको यसको रूप रहेछ। ल यस तरिकाबाट हाइजम्प गर्दा खेलाडीहरूले शरीरलाई अगाडितर्फ फर्काएर चित्रमा देखाए जस्तै हात र खुट्टा समानान्तर गराई क्रसबार नाग्नुपर्छ। हेर्नुहोस् त, ल यहाँ चित्रमा देखाए जस्तै हेर्नुहोस् त, यहाँ देखाइएको छ। अब के गर्नु पर्यो भन्दाखेरि खेलाडीले आफ्नो शरीरलाई अगाडितिर फर्काउने र चित्रमा देखाए जस्तो हात र गोडालाई समानान्तर गराएर क्रसबार नाग्नुपर्ने रहेछ। ल यो चाहिँ इस्टर्न कटअप स्टाइलमा हुने रहेछ है त। अब वेस्टर्न रोल हेर्नुहोस् त, वेस्टर्न रोलको पनि चर्चा गरौँ। ल हेर्नुहोस् त, यहाँबाट उसले जम्प गर्दैछ, त्यो बारलाई नाग्न खोज्दैछ। ल अब यो चरणबाट यो चरणबाट यसरी नागेर यहाँ ल्यान्डिङ गरेको छ। ल हेर्नुहोस् त वेस्टर्न रोल। अब यो चित्र हेर्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो कसरी गर्ने रहेछ वेस्टर्न रोल भनेर। ल अब त्यसकै बारेमा चर्चा गरौँ है त। अझै के कुराहरू हामीले बुझ्नुपर्छ त्यसलाई अझै बुझ्दै जाउँ। ल वेस्टर्न रोल तरिकाबाट हाइजम्प गर्नका लागि 30-40 डिग्रीको कोण बनाउँदै एप्रोच दौड सुरु गर्नुपर्छ। ल सुरुमा एप्रोच दौड अलिकति दौडने काम गर्छौँ, त्यसपछि मात्र अनि टेकअफ गर्छौँ। त्यसपछि टेकअफ गरेपछि शरीरलाई होरिजेन्टल अर्थात् क्षितिजीय रूप, एउटा यसरी क्षितिजीय रूप होरिजेन्टल भन्छौँ यसलाई, क्षितिजको जस्तै तरिकाले होरिजेन्टल हो, जसलाई हामी क्षितिजीय भन्छौँ है त। क्षितिजीय रूपमा यसरी बस्ने रूपमा क्रसबार माथि देब्रे वा दाहिने हात पारी चित्रमा देखाए जस्तै क्रसबार नाग्नुपर्छ। ल हेर्नुहोस् त, यस्तै तरिकाले क्रसबार नाग्नु पऱ्यो। यहाँ चाहिँ केही एप्रोच दौड गर्दैछौँ यहाँ हामी, त्यसपछि यहाँ टेकअप गर्दैछौँ, यहाँ एप्रोच दौड गर्दैछौँ, यहाँ टेकअप गर्दैछौँ। त्यसपछि अब होरिजेन्टल पोजिसनमा क्षितिजीय रूपमा चाहिँ क्रसबार नाग्नुपर्ने रहेछ। चित्रमा देखाए जस्तै दाहिने हात अथवा देब्रे हातलाई त्यसरी बाहिर निकालेर हो। अब त्यसपछि चाहिँ पिठ्युको भाग ल्यान्डिङ क्षेत्रमा र मुख ल्यान्डिङ क्षेत्र विपरीत गरी क्रसबार नाग्नुपर्छ। हेर्नुहोस् त, पिठ्युको जुन भाग छ, हाम्रो जुन पिठ्यु छ हो, त्यो चाहिँ ल्यान्डिङ क्षेत्रमा र मुखलाई चाहिँ ठ्याक्कै ल्यान्डिङ क्षेत्रको विपरीत। ल हेर्नुहोस् त, यहाँ चित्रमा देखाए जस्तै गरी क्रसबार हामीले नाग्नुपर्ने रहेछ। ल यति चाहिँ हामीले वेस्टर्न रोलमा गर्ने रहेछौँ है त। ल अब हाइजम्पका केही सिपहरू छन् हो, त्यो सिपहरू कसरी प्रयोग गर्ने, त्यो सिपहरू के हुन् त्यसलाई चर्चा गरौँ है त। ल पहिलो छ एप्रोच दौड भन्छौँ जसलाई, अथवा एप्रोच भन्छौँ। यसका लागि टेकअफ गर्नु अगाडि विभिन्न आकारमा निर्धारित दूरीबाट दौडाउनु अथवा टेकअपसम्म पुग्नु एप्रोच हो। ल हेर्नुहोस् त, अब यसलाई नाग्नुपर्ने छ, यो एउटा बार छ हो, यसलाई हामीले नाग्नुपर्ने छ। यहाँ एकजना खेलाडी छ। ल अब यो खेलाडीले यहाँबाट दौडिन्छ, केही समय दौडिन्छ, एउटा निर्धारित ठाउँबाट चाहिँ उसले उफ्रिनु पर्ने हुन्छ, यसरी उफ्रेर नाग्नुपर्ने हुन्छ हो। त्यसलाई हामी टेकअफ पोइन्ट भन्छौँ हो। टेकअफ पोइन्ट अथवा टेकअफ गर्ने जुन बिन्दु छ, ठाउँ छ, टेकअप प्लेस हो, त्यहाँबाट अब दौडिने यहाँबाट टेकअफ सम्म चाहिँ पुग्नु चाहिँ यो एप्रोच दौड हुने रहेछ। यसलाई चाहिँ हामी एप्रोच दौड भनेर भन्ने रहेछौँ। ल हेर्नुहोस् त, अब सुरुमा टेकअफ गर्नु अगाडि, टेकअफ भनेको जमिनलाई छोड्दै अब हावातिर उड्नु, जमिनलाई छोड्ने जुन अन्तिम क्रिया छ, एउटा हाम्रो गोडाले जमिन छोड्ने जुन अवस्था छ त्यसलाई हामी टेकअप भन्छौँ हो। त्यो गर्नु अगाडि विभिन्न आकारमा अब तपाईँ जसरी पनि दौडिन सक्यो, एउटा निर्धारित दूरीबाट दौडेर त्यो टेकअपसम्म पुग्नुलाई एप्रोच दौड भनेर भन्ने रहेछौँ। एप्रोच दौड करिब 7 पाइला मात्रै पनि गरिन्छ। ल हेर्नुहोस् त, एप्रोच दौड करिब 7 पाइला दौडेर भने अब त्यो एप्रोच दौड हुने रहेछ। 7 पाइला हामीले दौड्यौँ भने त्यो चाहिँ एप्रोच दौड पनि हुने रहेछ है त। ल अब यो बुझिसकेपछि अब हामी अर्को सिपको बारेमा चर्चा गरौँ, जुन चाहिँ छ टेकअफ। ल टेकअफ
ल हेर्नुहोस् त, अब टेक अफ भनेको के हो त्यसलाई बुझौँ। ल एप्रोच पछि माथितिर उफ्रनको लागि देब्रे वा दाहिने खुट्टाले जोडसँग जमिनमा धक्का मारेर शरीरलाई माथि लैजाने कार्य टेक अफ हो। ल हेर्नुहोस् त, अब यसरी हामीले अब यहाँ यो दूरी पार गर्नु छ, यो बारलाई नाग्नु छ भने अब यहाँ जुन टेक अफ पोइन्टमा हामी पुगिसकेका त्यो बेलामा चाहिँ हामीले के गर्नु पर्यो, देब्रे अथवा दाहिने खुट्टालाई जमिनमा धस्काएर चाहिँ शरीरलाई यसरी माथि यो बारतिर यसलाई नाग्नको लागि लग्ने जुन प्रक्रिया छ त्यसलाई हामी टेक अफ भनेर भन्ने रहेछौँ। ल टेक अफ गर्दा शरीरको तौल टेक अफ गर्ने खुट्टामा पर्न जान्छ। ल हेर्नुहोस् त, टेक अफ गर्दाखेरि शरीरको सबै तौल जुन खुट्टा पछाडि हामीले उचाल्नेवाला छौँ त्यसमा पर्छ। पहिलो खुट्टा त हामीले उचालिसकेका हुन्छौँ दौडनको लागि, एउटा खुट्टाले एउटा खुट्टालाई धस्काएर हामी जमिनमा उड्न खोज्छौँ हो। त्यो गर्दाखेरि अब टेक अफ गर्ने खुट्टामा पर्न जान्छ र टेक अफसँग शरीरलाई उचाइतिर उचाल्न मद्दत पुग्छ। ल हेर्नुहोस् त, हो के हुने रहेछ, टेक अफ गर्दाखेरि शरीरको जुन तौल छ हो त्यो टेक अफ गर्ने खुट्टामा पर्न जान्छ, टेक अफ गर्ने खुट्टामा पर्न जान्छ र टेक अफसँग शरीरलाई उचाइतिर उचाल्न मद्दत पुग्छ। त्यसले नै शरीरलाई उचाइतिर उचाल्नको लागि मद्दत गर्ने रहेछ। ल अब त्यसपछि अर्को सिप छ, महत्त्वपूर्ण सिप क्लियरेन्स। ल हेर्नुहोस् त, अब के हो त्यो क्लियरेन्स भन्दा खुट्टाले टेक अफ गरी अधिकतम उचाइमा पुगेपछि शरीरले क्रस बारलाई नाग्नुलाई क्लियरेन्स भनिन्छ। ल हेर्नुहोस् त, हामी यहाँबाट उफ्र्यौँ, एउटा क्रस बार छ, एउटा उफ्रिएर यो क्रस बारलाई नाग्यौँ हामीले, अर्थात् हावामा चाहिँ उफ्रिँदाखेरि यो क्रस बारलाई चाहिँ हामीले सजिलै नाग्यौँ, उता ल्यान्ड गरेको छैनौँ तर क्रस बारलाई नछोइकन शरीरले त्यो क्रस बारलाई नाग्यौँ भने त्यसलाई हामी क्लियरेन्स भनेर भन्ने रहेछौँ है त। ल अब क्लियरेन्स गर्ने तरिका हरेक विधि वा स्टाइल अनुसार फरक हुन्छ। ल हेर्नुहोस् त, क्लियरेन्स गर्ने अब विधि चाहिँ अब अनेक किसिमको हुन्छ, फरक हुन्छ। हामीले भर्खरै यहाँ चर्चा गऱ्यौँ जुन यो वेस्टर्न रोल छ त्यो पनि क्लियरेन्सको एउटा अभ्यास हो है त। ल क्लियरेन्सको अभ्यास हो। त्यसै गरी इस्टर्न कट अफ स्टाइल, यो पनि क्लियरेन्सको स्टाइल हो, किनभने बारलाई नछोइकन आफ्नो शरीरलाई मोड्ने बङ्ग्याउने कसरी हुन्छ त्यो गर्ने क्रिया छ, त्यसलाई हामी क्लियरेन्स भनेर भन्न सक्छौँ है त। ल यति कुरा चाहिँ हामीले यसमा सम्झाउनु पऱ्यो। ल भाइ बहिनीहरू, अब अर्को छ अवतरण, जसलाई हामी ल्यान्डिङ भनेर भन्छौँ। ल अब ल्यान्डिङ भनेको के हो त्यसलाई पनि बुझौँ है त। शरीरले क्रस बारलाई नागिसकेपछि म्याट वा पिठमा सुरक्षित तरिकाले आफ्नो शरीरलाई झार्नु नै अवतरण हो। ल हेर्नुहोस् त, अब शरीरले क्रस बारलाई नाग्यो, यो क्रस बार छ, यसलाई शरीरले नाग्यो, यहाँबाट गएर यसलाई शरीरले नाग्यो र अब उसले के गर्नु पऱ्यो, यहाँ जुन बालुवा ओछ्याएको हुन्छ अथवा म्याट ओछ्याएको हुन्छ हो त्यसमा चाहिँ आफ्नो शरीरलाई सुरक्षित तरिकाले झार्यो भने, यहाँनिर झार्यो भने चाहिँ त्यो चाहिँ अवतरण हुन पुग्छ है त। ल त्यसलाई चाहिँ हामी अवतरण भन्ने रहेछौँ। अवतरण गर्दा हाइजम्पको तरिकाअनुसार काँध वा पिठ्युबाट पनि गरिन्छ। ल हेर्नुहोस् त, ल अवतरण गर्दाखेरि जुन हाइजम्पको तरिका छ त्यही तरिकाअनुसार चाहिँ काँध वा पिठ्युबाट पनि हामीले गर्न सक्ने रहेछौँ, काँध वा पिठ्युबाट पनि गर्न सक्ने रहेछौँ। ल त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल अब त्यस्तै अर्को छ, यहाँ हेर्नुहोस् त क्रियाकलाप। ल क्रियाकलापमा चाहिँ अब तपाईँहरूको अभ्यास आयो है भाइ बहिनीहरू, अब तपाईँहरूले आफ्नो विद्यालयमा अब यसको अभ्यास गर्नुपर्छ। आफ्नो कक्षा शिक्षक जो हुनुहुन्छ स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको जुन विषय शिक्षक हुनुहुन्छ उहाँहरूको निर्देशनमा उहाँहरूलाई अगाडि लिएर तपाईँहरूले यसको अभ्यास गर्नुपर्छ है त। ल अब त्यसकै बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, अब यो क्रियाकलापमा के भन्न खोजेको छ भन्दा सर्वप्रथम जिउ तताउने क्रियाकलाप राम्रोसँग गर्नुहोस्। ल तपाईँहरूले के गर्नु पऱ्यो, सर्वप्रथम जिउलाई तताउने अभ्यास क्रियाकलाप राम्रोसँग गर्नुलाई तपाईँहरूले योभन्दा अघिको पाठमा त्यो कसरतहरूको बारेमा सिकिसक्नु भएको छ, जिउलाई कसरी तताउने र सूक्ष्म तरिकाको व्यायाम अथवा कसरतहरू जानिसक्नु भएको छ हो। त्यसलाई पहिला तपाईँहरूले गर्नुहोस्। त्यसपछि के गर्नु पर्यो, विद्यालयको चौरमा आवश्यक सामग्रीसहित हाइजम्प गर्ने उपयुक्त ठाउँ बनाई पालो इस्टर्न कट अफ र वेस्टर्न रोल पद्धतिबाट हाइजम्पको अभ्यास गर्नुहोस्। अभ्यास गर्दा केही समस्याहरू आएमा शिक्षकसँग सहयोग लिनुहोस्। ल हेर्नुहोस् त, अब जहिले पनि शिक्षकलाई लिएर मात्रै तपाईँहरूले यो शारीरिक शिक्षा अन्तर्गतका जुन खेलकुदका विषय अथवा एथलेटिक्सका विषय, त्यसै गरी कसरतको विषय, त्यो चाहिँ सबै
एकजनाको गाइडेन्समा एकजनाले हेरेर उसको निर्देशनमा मात्रै यो अभ्यासहरू गर्नु होला है। आफ्नो खुसीले आफै तरिकाले यसको अभ्यास नगर्नु होला। त्यो गरियो भने हामीले सही अभ्यास गरिरहेको छैनौँ भनेर हामी बुझ्न सक्छौँ। त्यसैले सकभर चाहिँ एकजना शिक्षक अथवा यसकै विषयमा जानकार व्यक्ति, शारीरिक शिक्षाको बारेमा जानकार व्यक्ति जसले यसको अभ्यास गरिरहेछ, जसलाई हामी कोच भन्छौँ अथवा मास्टर भन्छौँ, हो उसको निगरानीमा, उसको निर्देशनमा मात्रै यो कामहरू गर्नलाई। ल अब केही गाह्रो छैन। जुन हामीले भर्खरै इस्टर्न कट अफ र वेस्टर्न रोलको जुन हाई जम्प पद्धति सिक्यौँ हो, त्यसैलाई प्रयोग गर्नको लागि हामीले अब आफ्नो विद्यालयको चौरमा अब त्यो हाई जम्प गर्ने एउटा ठाउँ खोजेर, जहाँनिर चाहिँ बालुवाहरू भएको छ, जहाँ गिटी ढुङ्गासुङ्गा छैन, एकदम सफा राम्रो छ, दौडेर आएर जम्प गर्दाखेरि यदि कदम कदाचित लडिहाल्यो भने पनि चोटपटक नलाग्ने ठाउँ हो, त्यस्तो ठाउँ खोजेर चाहिँ अब यो हाई जम्पको अभ्यासहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। ल जहिले पनि शिक्षकको सहायताबाट मात्रै यसको अभ्यास गर्नु होला है। एकदम सजिलो छ, त्यही गाह्रो छैन। ल अब भाइ बहिनीहरू, यो पछि हामी अब सर्टपट भन्ने जुन क्रियाकलाप छ, फ्याँक्ने खालको क्रियाकलाप हो, जुन एथलेटिक्सको एउटा पाटो हो, त्यसलाई हामी चर्चा गर्छौँ है त। त्यसको बारेमा हामी बुझ्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, रमाइलो पनि छ र तपाईँहरूले यसको अभ्यास आफ्नो विद्यालयमा जरुर गर्नुहोला। कसरी सर्टपट गरिन्छ, सर्टपट खेल खेलिन्छ, त्यसकै बारेमा हामी चर्चा गर्छौँ। ल आउनुहोस् त, के हो त सर्टपट भनेको, त्यसलाई बुझौँ पहिला। ल सर्टपट भन्ने बित्तिकै हामीले के सम्झने भन्दाखेरि, फलाम वा अन्य धातुबाट जुन बनेको एउटा गोलाकार वस्तु छ, त्यसलाई चाहिँ हामीले हातको पन्जाले समातेर फ्याल्ने जुन एउटा सिप छ, त्यसलाई हामी सर्टपट भन्छौँ है त। सामान्य अर्थमा बुझ्दाखेरि फलामको डल्लोहरूलाई एउटा निश्चित ठाउँबाट निश्चित दूरी नगाउने अथवा त्योभन्दा परको दूरी पार गर्ने जुन अभ्यास छ, त्यसलाई चाहिँ हामी सर्टपट भनेर भन्न सक्छौँ है त। ल आउनुहोस् त, हाम्रो पाठमा कसरी यसलाई व्याख्या गरिएको छ त्यसलाई चाहिँ अब बुझौँ है त। फलाम वा अन्य धातुहरूको मिश्रणबाट निर्मित गोलाकार वस्तु, ल हेर्नुहोस् त, कस्तो वस्तु हुनु पऱ्यो, गोलाकार वस्तु हुनु पऱ्यो हो। 1.07 मिटरको अर्धव्यासमा निर्मित वृत्ताकारबाट हातको पन्जाले समाती काँधमाथिबाट धकेलेर फ्याँक्ने सिपलाई सर्टपट भनिन्छ। ल हेर्नुहोस् त, के रहेछ त सर्टपट भन्दाखेरि, फलाम वा अन्य धातुबाट बनेको एउटा गोलाकार वस्तु। अब त्यो चाहिँ कहाँबाट फ्याल्न पर्ने हो भन्दाखेरि, एउटा वृत्त हामीले बनाएको हुन्छौँ, त्यो वृत्तमा के हुन्छ भन्दा 1.07 मिटरको एउटा अर्धव्यास हुन्छ हो। त्यो अर्धव्यासबाट चाहिँ हामीले हातको पन्जाको सहायताले कुमको सिधा राखेर त्यसलाई जति सक्दो पर फ्याँक्ने जुन सिप छ, त्यसलाई हामी सर्टपट भनेर भन्ने रहेछौँ। ल अब सर्टपटमा केही आवश्यक सिपहरू हामीलाई थाहा हुनुपर्छ। सर्टपट गर्दाखेरि एउटा सिपहरू हामीलाई आवश्यक परेको हुन्छ हो। त्यो सिपको बारेमा हामी चर्चा गरौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हेर्नुहोस् त, अब पहिलो सिप के छ, यहाँ हेर्नुहोस् त, पहिलो सिप छ होल्डिङ। ल होल्डिङ के हो त, यो होल्डिङ भनेको, त्यसलाई हामी बुझौँ है त। होल्डिङ सर्टपटको पहिलो आधारभूत सिप हो। ल हेर्नुहोस् त, होल्डिङ चाहिँ सर्टपटको पहिलो आधारभूत सिप रहेछ। सर्टलाई समाउनुलाई सर्टपट खेलमा होल्डिङ भनिन्छ। ल हेर्नु त, जुन सर्ट हो यो फलाम अथवा अन्य धातुबाट बनेको जुन अर्धगोलाकार जुन गोलाकार वस्तु छ, अर्धगोलाकारबाट चाहिँ फ्यालिन्छ है त। ल गोलाकार विशेष गरेर जुन फलाम छ त्यसलाई हामी सर्ट भन्छौँ हो। त्यो सर्टलाई समाउनु नै होल्डिङ भनेर भन्छौँ है त। त्यसलाई सर्टलाई समाउनुलाई नै हामी सर्टपट खेलमा होल्डिङ भनेर भन्छौँ। ल के रहेछ त होल्डिङ भनेको भन्दाखेरि, जुन सर्ट छ, फलामको जुन डल्लो वस्तु छ अथवा अन्य धातुबाट बनेको एउटा जुन वस्तु छ, गोलाकार वस्तु हो, त्यसलाई सर्ट भन्ने रहेछौँ र त्यसलाई समाउनुलाई होल्डिङ भनेर भन्ने रहेछौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। सर्टपट खेलमा उत्कृष्ट तरिकाले प्रदर्शन गर्नको लागि खेलाडीहरूले सर्वप्रथम सर्टलाई राम्रोसँग समाउनुपर्छ। ल हेर्नुहोस् त,
अब सर्टपट खेलमा आफू उत्कृष्ट हुनको लागि पहिला त सर्टलाई नै हामीले समाउन जान्नुपर्छ। सर्टलाई राम्रोसँग समाउन जानियो र त्यसलाई फ्याँक्न राम्रोसँग सक्यो भने हामी उत्कृष्ट हुन सक्छौँ त्यो खेलमा। त्यसैले अब सर्टलाई चाहिँ राम्रोसँग उत्कृष्ट तरिकाले खेल्नको लागि हामीले त्यसलाई सर्वप्रथम राम्रोसँग समाउन जान्नु पर्यो है त। अब यसलाई खेलाडीहरूले चित्रमा देखाए जस्तै गरी हातको बुढी औँला र अन्य औँलाको बिचमा पारी समात्नुपर्छ। ल हेर्नुहोस् त, हातको यो बुढी औँला छ र अन्य औँला चाहिँ चारै औँलामा पर्ने गरी समाउने र समाउँदाखेरि यो हत्केलामा सकभर धेरै चाहिँ यसलाई नअड्याउने, हत्केलाले धेरै नगर्ने, सकभर हातकै औँलाहरूको बढी प्रयोग गरेर यसलाई समाउने गर्नुपर्छ। त्यो भयो भने फाल्नको लागि सजिलो हुन्छ है त। ल यो कुरा हामीले बुझ्यौँ है त। अब यो पहिलो सिप हो। अब अर्को सर्टपटमा के सिप हुन्छ त्यसलाई पनि बुझौँ है त। ल अर्को सिप छ स्टान्स। ल स्टान्स, ल अब के हो त्यो स्टान्स भनेर अब यसको बारेमा बुझौँ है त। ल अब स्ट्यान्स भनेको के हो त्यसलाई बुझौँ है त। हेर्नुहोस् त, खेलाडीहरूले सर्ट समातेर रिङमा प्रवेश गरेपछि शरीर सन्तुलन गर्नको लागि अघिल्लो खुट्टा जमिनमा पूर्ण रूपमा टेक्ने, त्यस्तै अर्को खुट्टा सपोर्ट लिएर रहने अवस्थालाई स्ट्यान्स भनिन्छ। ल हेर्नुहोस् त, स्ट्यान्स भनेको के रहेछ भन्दाखेरि जब हामी सर्ट्सलाई समात्छौँ, त्यो फलामको डल्लोलाई समाउँछौँ हो, त्यसलाई समाएर हामी रिङमा प्रवेश गर्छौँ त्यसलाई फाल्नको लागि र शरीर सन्तुलन गर्नको लागि, हाम्रो शरीरलाई सन्तुलनमा राख्नको लागि हामीले अघिल्लो जुन खुट्टा छ त्यसलाई चाहिँ पूर्ण रूपमा जमिनमा टेक्छौँ र अर्को खुट्टालाई यसो सपोर्ट लिएर रहने जुन अवस्था छ त्यसलाई हामी स्ट्यान्स भनेर भन्छौँ है त। ल यस अवस्थामा सर्टलाई चिउँडोभन्दा तल नझारी राख्नुपर्छ। ल हेर्नुहोस् त, यस अवस्थामा चिउँडोलाई के गर्ने, सर्टलाई जुन सर्ट छ हो त्यो सर्टलाई चिउँडोभन्दा तल नझारी राख्नुपर्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल यहाँ स्ट्यान्सको यहाँ धेरै प्रक्रियाहरू दिएको छ, अथवा ग्लाइडिङ अब फेल्ने बेलाको पनि अब जुन कुरा दिएको छ। ल अब हेर्नुहोस् त, अब यो पछि अर्को सिप छ ग्लाइडिङ। ल ग्लाइडिङ, ल के हो त यो ग्लाइडिङ त्यसलाई पनि बुझौँ है त। खेलाडीहरूले सर्टपट रिङमा गति उत्पन्न गर्नका लागि एक खुट्टाका भरमा शरीरलाई अलि झुकाएर अर्को खुट्टालाई बिस्तारै घिसार्दै ग्लाइडिङ गरिन्छ। ल हेर्नुहोस् त, अब ग्लाइडिङ कसरी गर्ने रहेछ, कसरी यो सिपको प्रयोग गर्ने रहेछ भन्दा खेलाडीहरू जब सर्टपट रिङमा हुन्छन् हो त्यति बेला उनीहरूलाई गति चाहिन्छ त्यो फ्याँक्नको लागि, सर्टलाई फाल्नको लागि हो। त्यो गति उत्पादन गर्नको लागि एउटा खुट्टाको भरमा शरीरलाई अलिकति झुकाएर अर्को खुट्टालाई बिस्तारै घिसार्नुलाई ग्लाइडिङ भनिन्छ, अथवा त्यो गर्नु नै ग्लाइडिङ हो। अब यसको प्रमुख उद्देश्य भनेको शरीरमा चाल वा गति उत्पन्न गर्नु हो। त्यो किन गर्ने रहेछ ग्लाइडिङ भन्दाखेरि शरीरमा चाल अथवा गति उत्पन्न गरेर त्यो सर्टलाई फाल्नको लागि हामीले त्यो गति उत्पादन गर्नुपर्ने हुन्छ, शरीरमा चाल अथवा गति उत्पन्न गर्नुपर्ने हुन्छ है त। ल यो पछि अब अर्को छ थ्रोइङ। ल अब फाल्ने काम हेर्नुहोस् त, थ्रोइङ भन्ने बित्तिकै फाल्ने काम। सर्टपट फ्याँक्ने क्रममा ग्लाइडिङ सँगसँगै सम्पूर्ण शक्ति लगाई छेलो हातबाट हुत्याउने अथवा फ्याँक्ने कार्यलाई थ्रोइङ भनेर भन्छौँ है त। ल हातबाट त्यो जुन सर्ट छ, त्यो फलामको डल्लो छ, त्यसलाई फ्याँक्ने अथवा हुत्याउने कार्यलाई हामी थ्रोइङ भनेर भन्ने रहेछौँ। ल थ्रोइङका क्रममा खेलाडीहरूले एक खुट्टा स्टप बोर्डको अगाडिपट्टिबाट सपोर्ट लिन सक्छन्, तर त्यसभन्दा माथि लैजान पाइन्छ, तर त्यसको माथि भने टेक्नु वा छुनु हुँदैन। ल हेर्नुहोस् त, अब यसरी सर्ट फाल्ने बेलामा सर्ट फाँक्दाखेरि के गर्नुपर्ने रहेछ, एउटा खुट्टाले स्टप बोर्ड हुन्छ, एउटा स्टप बोर्ड यहाँबाट जस्तै कि यही चित्रमा देख्न सक्नुहुन्छ। अब यो खेलाडीले यहाँ हेर्नुहोस् त सर्टलाई फाल्ने कोसिस गरिरहेछ, त्यो फाल्ने क्रममा चाहिँ यहाँ एउटा स्टप बोर्ड हुन्छ हो, त्यो स्टप बोर्डलाई उसले अगाडिपट्टिबाट यहाँ सपोर्ट लिन त सक्छ, त्योभन्दा माथि पनि लैजान पाइन्छ, तर त्यसको माथि यहाँनिर टेक्न पाइँदैन उसले, र त्यसलाई छुन पनि पाइँदैन है त। ल ठ्याक्कै यहाँ उसको यतापट्टि साइडमा चाहिँ यति साइडमा चाहिँ उसले छुन पायो, उसको गोडा यहाँ छुन पायो, तर उसले यहाँ माथि टेक्न पाएन र छुन पनि पाएन यहाँ माथि है त। यहाँ अगाडि चाहिँ उसले त्यो गोडा छोएर
त्यसलाई फाल्न सक्छ है त, सर्टलाई फाल्न सक्छ, तर त्यो माथि टिक्न अथवा छुन चाहिँ उसले पाउने रहेनछ। ल त्यसपछि अब अर्को छ, हेर्नुहोस् त, रिभर्स। ल के हो त यो रिभर्स, त्यसलाई पनि बुझौँ है त। ल खेलाडीले सर्ट थ्रो गरिसकेपछि तत्काल शरीरलाई सन्तुलनमा राख्नको लागि सर्ट थ्रो गरेको दिशाबाट ठिक विपरीत दिशातर्फ फर्कन सक्ने सिपलाई रिभर्स भनिन्छ। ल हेर्नुहोस् त, रिभर्स भनेको के रहेछ भन्दा जब खेलाडीले सर्ट फाल्छ, त्यो फलामको डल्लोलाई फाल्छ, त्यो फालिसकेपछि अब उसले आफ्नो शरीरलाई सन्तुलन गर्नको लागि ठ्याक्कै अब उल्टो दिशा, उसले जुन दिशामा सर्टलाई फालेको थियो ठ्याक्कै त्यसको उल्टो दिशामा चाहिँ ऊ फर्कनु पर्ने हुन्छ आफ्नो शरीरलाई सन्तुलन राख्नको लागि हो। त्यही सिपलाई चाहिँ हामी रिभर्स भनेर भन्छौँ है त, त्यही सिपलाई चाहिँ हामी रिभर्स भनेर भन्छौँ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब यसले खेलाडीहरूलाई डिसक्वालिफाइड हुनबाट बचाउँछ। ल हेर्नुहोस् त, यसले खेलाडीलाई डिसक्वालिफाइड भनेको अब खेलमा क्वालिफाइड, त्यसको लागि खेलमा उपयुक्त अथवा अनुपयुक्त भनेर भन्छ, त्यसको लागि सक्षम अथवा असक्षम खेलको लागि भनेर त्यो मापन गरिन्छ। अब यस्तो खालको रिभर्स लिन सक्यो भने, शरीरलाई सन्तुलनमा राखेर चाहिँ रिभर्स लियो भने अब खेलाडी चाहिँ डिस्क्वालिफाइड हुनबाट बच्ने रहेछ, डिस्क्वालिफाइड हुनेबाट बच्ने रहेछ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। यसरी अब यो सन्तुलन मिलाएर हामी रिभर्स गऱ्यौँ, शरीरलाई हामीले ठ्याक्कै सर्ट फालेकै उल्टो दिशामा सन्तुलित रूपमा राख्न सक्यौँ भने हामी यो अयोग्य जुन छ यसमा योग्य र अयोग्य भन्ने हुन्छ यो खेलको लागि हो, त्यो अयोग्य हुनबाट बच्छौँ है त। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्छ। ल अब हेर्नुहोस् त, अर्को क्रियाकलाप छ। ल तपाईँहरूले गर्ने अभ्यास आयो है त, अब आफ्नो विद्यालयमा यही चाहिँ अभ्यास तपाईँहरूले अब गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, सर्वप्रथम सबैले जिउ तताउने क्रियाकलाप राम्रोसँग गर्नुहोस्। ल पहिला के गर्नु पर्यो, सबैले जिउ तताउने क्रियाकलाप गर्ने। त्यसपछि सटपट रिङमा पालो सटपटका आधारभूत सिपहरूको अभ्यास गर्नुहोस्। ल हेर्नुहोस् त, अब पहिला सुरुमा जिउ तताउने कसरतहरू गर्ने, त्यसपछि अब सटपट रिङमा गएर पालो चाहिँ सटपटका जुन आधारभूत सिपहरू छ हामीले भर्खरै चर्चा गऱ्यौँ हो, त्यसको चाहिँ अभ्यास गर्ने। अब सुरुमा के गर्ने हुन्छ, हाम्रो सिपहरूमा हामीले बुझिसकेका छौँ। ल हामीले के गर्नुपर्ने रहेछ, पहिला होल्डिङ गर्ने, त्यो सर्टलाई समाउने जुन सिप छ त्यसलाई होल्डिङ भन्छौँ। स्ट्यान्स भनेको अब त्यो फ्याँक्नको लागि हामीले शरीर र गोडाको सन्तुलन मिलाउने जुन कार्य छ त्यसलाई हामी स्ट्यान्स भन्छौँ। त्यस्तै गरी अर्को ग्लाइडिङ छ, त्यस्तै अर्को थ्रोइङ छ, फाल्ने काम, र त्यस्तै अर्को फालिसकेपछि शरीरलाई ठ्याक्क उल्टाउने काम छ हो। यही सिपहरूलाई चाहिँ तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ है त। ल अभ्यासका क्रममा केही समस्या आइपरे शिक्षकको सहयोग लिनुहोस्। ल हेर्नुहोस् त, र यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा है भाइ बहिनीहरू, तपाईँहरूले जहिले पनि आफ्नो शिक्षक जो स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको शिक्षक हुनुहुन्छ उहाँको सहायता लिएर मात्रै यसको अभ्यास गर्नु होला है। उहाँहरूको सहायता लिएर मात्रै यसको अभ्यास गर्नुपर्ने हुन्छ। जहिले पनि उहाँहरूले जसरी सिकाउनुहुन्छ त्यही तरिकाको अभ्यास चाहिँ तपाईँहरूले आफ्नो विद्यालयमा गर्नुपर्ने हुन्छ। ल यति कुरा चाहिँ तपाईँहरूले सम्झनु होला है। ल अब यो पछि हामी अब अर्को जुन एथलेटिक्सकै पार्ट छ, एथलेटिक्सकै हाँगा छ, त्यो रिले दौड छ हो, त्यसको बारेमा हामी चर्चा गर्छौँ। ल रिले दौडको बारेमा अब हामी अध्ययन गर्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल रिले दौड, ल हामी एथलेटिक्सकै पाटो पढ्दैछौँ। ल त्यसमा अर्को आउँछ रिले दौड। ल अब के हो त यो रिले दौड, त्यसको बारेमा बुझौँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू र रमाइलो खालको क्रियाकलाप छ, र यो तपाईँहरूले आफ्नो विद्यालयमा यो बुझिसकेपछि गर्न सक्नुहुन्छ, अथवा आफ्नो कक्षा शिक्षक जो स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षक हुनुहुन्छ उहाँहरूसँग पनि यसको बारेमा सिक्न सक्नुहुन्छ। उहाँहरूलाई लिएर यो उहाँसँगै खेल्न पनि सक्नुहुन्छ है त। ल आउनुहोस् त, अब रिले दौडको बारेमा हामी बुझौँ है त। ल रिले दौड भनेको के हो भन्दा भाइ बहिनीहरू, अब एउटा दूरी निर्धारित हुन्छ हामीलाई जुनै पनि दौडमा हो, त्यो निर्धारित दूरीको अन्त्यमा एउटा साथीले दौडनै गएर अर्को साथीलाई ब्याटन दिँदै खेलिने खेल नै रिले दौड हो। ल हेर्नुहोस् त, के रहेछ भन्दा रिले दौड भनेको जुन एउटा निर्धारित दूरी हुन्छ हो, त्यसको अन्त्यमा
एउटा साथीले दौडिँदै गएर अर्को साथीलाई ब्याटन दिँदै खेलिने खेललाई रिले दौड भनिन्छ। ल, यो ब्याटन भनेको भाइ बहिनीहरू एक किसिमको वस्तु हो जसलाई हामी काठको टुक्रा पनि भन्न सक्छौँ अथवा यो फलामको स्टिलको पनि बनाउन सकिन्छ, त्यसमा केही आपत्ति छैन। र तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि एक किसिमको यहाँ हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ, एक किसिमको लौरो जस्तो वस्तु, काठको टुक्रा पनि हुनसक्छ, त्यो स्टिलको वस्तु पनि हुनसक्छ। ल हो, त्यो दिँदै चाहिँ खेलिने खेललाई के भन्ने रहेछ, रिले दौड भन्ने रहेछ। ल, एउटा निश्चित दूरी हुन्छ, हामी दौडिनु पर्ने दूरी हुन्छ। हो, त्यो दूरीको अन्त्यमा एउटा साथीले दौडँदै गएर अर्को साथीलाई त्यो ब्याटन दिने जुन खेल छ त्यसलाई हामी रिले दौड भन्छौँ है त। अब रिले दौड कस्तो कस्तो हुन्छ हेरौँ है त। सामान्यतया 100x4 मिटर र 400x4 मिटरको रिले दौड प्रतियोगिता आयोजना गर्ने गरिन्छ। ल हेर्नुहोस् त, 100x4 मिटर र 400x4 मिटरको रिले दौड गरिन्छ। र रिले दौडमा 4 जना चाहिँ खेलाडीहरू हुन्छन् है त। ल, त्यही भएर अब 100 मिटरको एउटा दौड र 4 जनाले पार गर्नुपर्ने, त्यसै गरी 400 मिटरको अर्को दौड र त्यो पनि 4 जनाले पार गर्नुपर्ने। त्यही भएर 100x4 मिटर र 400x4 मिटर हो, यो कुरा राखिएको है त। ल, अब यस्तो खालको दौडको आयोजना गरिन्छ। 100x4 मिटर रिलेमा प्रत्येक धावकले 100 मिटरको दूरी दौडँदै आफ्नो साथीलाई ब्याटन दिनुपर्छ। ल हेर्नुहोस् त, 100x4 मिटरको जुन रिले दौड छ त्यसमा चाहिँ प्रत्येक धावक भनेको दौडने मान्छे हो, प्रत्येक धावकले अथवा दौडने मान्छेले अथवा खेलाडीले 100 मिटरको दूरी पार गर्नु पऱ्यो। 100 मिटरको उसले दूरी पार गर्नै पऱ्यो र आफ्नो साथीलाई ब्याटन दिँदै फर्कनु पऱ्यो है त। ल, अब 400x4 मिटरको रिले दौडमा प्रत्येक धावकले 400 मिटरको दूरी दौडँदै ब्याटन आफ्नो साथीलाई पास गर्नुपर्छ। ल हेर्नुहोस् त, यसरी त्यो ब्याटन जुन छ त्यसलाई पास गर्नुपर्ने रहेछ। हो, अब ब्याटन दिन तथा लिनका लागि 20 मिटरको क्षेत्र कायम गरिएको हुन्छ। ल हेर्नुहोस् त, ब्याटन दौडिँदै जाने र ब्याटन लिने र दिने गर्नको लागि 20 मिटरको एउटा दूरी छुट्याइएको हुन्छ है त। 20 मिटरको क्षेत्र कायम गरिएको हुन्छ। यसको अभ्यासले खेलाडीहरूमा प्रतिस्पर्धा र सामूहिक एकताको भावना विकास गर्न सहयोग गर्दछ। ल हेर्नुहोस् त, यसको अभ्यासले खेलाडीहरूमा एक किसिमको प्रतिस्पर्धा र सामूहिक एकताको भावना विकासमा सहयोग पुर्याउँछ। ल, के रहेछ अब रिले दौड अभ्यास गर्दाखेरि हामीलाई कस्तो फाइदा हुने रहेछ भन्दाखेरि खेलाडीहरूमा एउटा प्रतिस्पर्धाको भावना, मैले यो खेल चाहिँ जित्नुपर्छ, केही चिज अब राम्रो गर्नुपर्छ, अरूभन्दा उत्कृष्ट हुनुपर्छ, त्यो भावना र सामूहिक एकता, र यसमा एउटा साथीले अर्को साथीलाई ब्याटन पास गर्ने हुनाले सामूहिक एकता हुन्छ। हो, त्यो भावनाको चाहिँ विकास गर्न यो खेलले सहयोग गर्छ। ल, यही कुरा हामीले बुझ्नुपर्छ है त। ल, अब यसमा रिले खेलमा पनि अब 1-2वटा कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र पहिलो छ नाग्दै जाने रिले खेल। ल हेर्नुहोस् त, नाग्दै जाने रिले खेल पनि हामी खेल्न सक्ने रहेछौँ। ल, जसलाई हामी जम्पिङ रिले भनेर अङ्ग्रेजीमा भन्छौँ है त। ल, अब नाग्दै जाने रिले खेल किन गरिन्छ भन्दाखेरि हाम्रो जुन उफ्रने, नाग्ने हो, यस्तो खालको अभ्यासको लागि पनि यो खेल खेल्नै गरिन्छ है त। ल, अब यसकै बारेमा हामी चर्चा गरौँ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यसमा हामी यो पाठमा 2वटा रिले खेलको बारेमा पढ्छौँ। एउटा नाग्दै जाने रिले खेल र अर्को साथी बोकेर हिँड्ने रिले खेल हो। यो दुईटाको बारेमा हामी चर्चा गर्छौँ। ल हेर्नुहोस् त, अब नाग्दै जाने रिले खेलको बारेमा हामी चर्चा गरौँ। ल, नाग्दै जाने रिले खेलको अभ्यासले खेलाडीहरूमा दौडने, उफ्रने क्षमताको र चपलताको विकास गरेर मद्दत गर्दछ। ल हेर्नुहोस् त, नाग्दै जाने जुन रिले खेलको अभ्यास खेलाडीहरूले गरे भने उनीहरूमा दौडन सक्ने, त्यस्तै उफ्रन सक्ने हो, यस्तो क्षमताको विकास हुनका साथै चपलताको विकास हुन्छ। चपलता भनेको चतुर्याइँ अर्थात् बठ्याइँ, चलाखपनको विकास हुने गर्छ है त। ल, यस खेलको अभ्यास गर्न प्रत्येक खेलाडीले तोकिएको दूरी पार गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो खेलको अभ्यास गर्न प्रत्येक खेलाडीले एउटा दूरी तोकिएको हुन्छ। हो, त्यो दूरी पार गर्नुपर्ने हुन्छ है त। आफ्नो तोकिएको दूरी पार गरिसकेपछि घोप्टो परेर बस्नुपर्छ। आफूले पार गर्नुपर्ने दूरी चाहिँ पार गरिसकेपछि हामी त्यहाँ घोप्टो परेर बस्नुपर्छ। त्यसपछि दोस्रो खेलाडी दकुर्दै गएर घोप्टो परेको साथीलाई नागेर तोकेको दूरी पार गरी घोप्टो परेर फेरि ऊ बस्छ है त। ल, एकजनाको साथी यहाँ घोप्टो परेर बसिया छ, एकजनाको साथी यहाँ छ,
ऊ घोप्टो परेर यसरी बसेको छ। अब एकजना साथी यहाँबाट दौडेर एउटा दूरी पार गरेर आउँछ र उसलाई नागेर उसको एउटा निश्चित दूरी पार गर्छ। अब जुन यो साथी यहाँ आएको थियो, यो साथी फेरि उता गएर घोप्टेर बस्छ, यसरी घोप्टेर बस्छ र यहाँ भएको साथीले फेरि अब त्यसलाई नाग्दै जान्छ। अब यही प्रक्रिया चल्दै जान्छ है त। ल अब यसै गरी अरू खेलाडीहरू पनि दगुर्दै जाने र साथीहरूलाई नाग्दै जाने गरी यो खेलको अभ्यास गरिन्छ। ल अब त्यही चिज चाहिँ तपाईँहरूले यही जुन हामीले यहाँ पढ्यौँ बुझ्यौँ नाग्दै जाने रिले खेल हो, त्यो आफ्नो विद्यालयमा तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ है त। एकदम सजिलो तरिकाले यसको अभ्यास गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। र आफ्नो जो कक्षाको शिक्षक हुनुहुन्छ, स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको शिक्षक, उहाँहरूको निर्देशनमा उहाँहरूले जसरी सिकाउनुहुन्छ त्यही तरिकाले यसलाई चाहिँ तपाईँहरूले आफ्नो विद्यालयमा खेल्नु होला है। यसको अभ्यास गर्नु होला, रिले दौडको अभ्यास गर्नु होला। नाग्दै जाने खालको जुन रिले खेल छ त्यसलाई अभ्यास गर्नु होला। एकदम सजिलो छ, केही गाह्रो छैन। एउटा निश्चित दूरीमा बस्ने र निश्चित दूरीमा अब बसिसकेपछि अब एउटा साथी दगुर्दै आएर निश्चित दूरी पार गरिसकेपछि ऊ घोप्टो परेर बस्ने र त्यसपछि अर्को साथी आएर त्यो घोप्टो परेर बसेको साथीलाई उसले नाग्ने र फेरि त्यही घोप्टो परेर बसेको साथी उठेर फेरि अब जसले अर्को जुन साथी छ त्यो घोप्टो परिरहेको हुन्छ उसलाई नाग्दै यसरी एकले अर्कोलाई नाग्दै त्यो खेललाई सम्पन्न गर्ने। ल यसरी हामी रिले खेल नाग्दै जाने रिले खेल खेल्ने रहेछौँ। ल यसकै अभ्यास भाइ बहिनीहरू तपाईँ आफ्नो विद्यालयमा गर्नु होला है। ल अब यो पछि अर्को छ क्रियाकलाप। ल हेर्नुहोस् त, अब क्रियाकलापमा तपाईँहरूले आफ्नो विद्यालयमा गर्ने जुन अभ्यास छ त्यसको लागि यहाँ क्रियाकलाप दिएको छ। ल हेर्नुहोस् क्रियाकलाप। ल सबैजना 4 बराबर समूहमा विभाजित हुनुहोस्। ल हेर्नुहोस् त, तपाईँहरू के गर्ने, सबैजना कक्षाका विद्यार्थीहरू 7 कक्षामा जतिजना विद्यार्थीहरू हुनुहुन्छ त्यो 4वटा समूहमा विभाजित हुनुहोस्। ल प्रत्येक समूहले नाग्दै जाने रिले खेलका लागि दौडने र घोप्टो परेर बस्ने क्षेत्रमा चिनो लगाउनुहोस्। ल हेर्नुहोस् त, अब प्रत्येक समूहले आफ्नो समूहले अब नाग्दै जाने रिले खेलको लागि एउटा दौडने र घोप्टो पर्ने क्षेत्र हुन्छ, त्यसमा चिनो लाउने। कहाँनिर हामी दौडिने, कहाँनिर चाहिँ घोप्टो परेर बस्ने हो, पहिला त्यो चिनो लाउनु पर्यो। त्यसपछि तातीको सबैभन्दा अगाडिको खेलाडी दौडँदै जाने र आफ्नो निर्धारित दूरी दौडिसकेपछि हात र घुँडा भुइँमा टेकी घोप्टो परेर बस्नुहोस्। ल हेर्नुहोस् त, अब यसरी तातीमा सबैजना बसिसकेपछि अब तातीको सबैभन्दा अगाडिको जुन खेलाडी छ त्यो पहिला दौडिँदै जान्छ र एउटा निश्चित दूरी पार गरिसकेपछि दौडिसकेपछि अब कहाँनिर ऊ चाहिँ बस्नुपर्ने हो, घोप्टो परेर हात र घुँडा भुइँमा टेकेर हो, त्यसरी घोप्टो परेर बस्छ। त्यसपछि अब दोस्रो जुन खेलाडी छ, अर्को खेलाडी, त्यो तातीको पहिलो खेलाडी पछिको अर्को दोस्रो खेलाडी हो, त्यो दौडँदै गएर घोप्टो परेको जुन साथी छ त्यसलाई नागेर निर्धारित दूरी पार गर्छ र फेरि ऊ चाहिँ घोप्टो परेर बस्छ है त। ल अब पालो सबै विद्यार्थीहरूले नाग्दै जाने रिले खेलको अभ्यास गर्नुहोस्। ल यही कुरा चाहिँ तपाईँहरूले आफ्नो विद्यालयमा सजिलै गर्न सक्नुहुन्छ है त। ल पहिला सबैजना के गर्नुहोस्, 4वटा समूहमा विभाजित हुनु। कक्षाको सबैजना 4वटा चाहिँ समूहमा विभाजित हुनुहोस्। पहिला त्यो विभाजित भइसकेपछि तपाईँहरू त्यसरी विभाजित भइसकेपछि के गर्ने, अब पङ्क्तिमा जुन तातीमा जो पहिलो हुन्छ त्यसले एउटा निश्चित दूरी पार गर्ने र ऊ घोप्टो परेर बस्ने। त्यसपछि अब त्योभन्दा पछाडिको जो साथी छ उसले गएर त्यो घोप्टो परेको साथीलाई नाग्ने र ऊ पनि फेरि गएर घोप्टो परेर बस्छ र अर्को साथी आएर फेरि उसलाई नाग्दै जान्छ। त्यसै गरी चाहिँ यो खेल सम्पन्न गर्न सकिन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि अर्को रिले खेलको बारेमा चर्चा गरौँ, साथी बोकेर हिँड्ने रिले खेल। ल साथीलाई बोकेर हिँड्ने खालको रिले खेल कस्तो हो त त्यसलाई बुझौँ है त। ल यो खेलको अभ्यास गर्न खेलाडीहरूको मिल्दो उचाइ, तौल र लिङ्ग भएका जोडीहरू बनाउनुहोस्। ल हेर्नुहोस् त, अब साथीलाई बोकेर हिँड्ने रिले खेलमा हामीले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि अब खेलाडीहरूको जोडी बनाउनुपर्छ, 2जना खेलाडी चाहिन्छ त्यसको लागि। अब कस्तो खालको खेलाडी छनौट गर्ने भन्दा आफ्नै उचाइ भएको, आफू 5 फिट 7 इन्च छ अथवा 5 फिट 5 इन्च छ भने 5 फिट 5 इन्चकै साथी खोज्ने, उत्रै उचाइ भएको साथीलाई खोज्ने र सकभर उत्रै तौल, आफू 35 केजी छ भने साथी पनि 35 केजीकै खोज्ने र लिङ्ग केटाले केटैलाई खोज्ने है त। त्यो गऱ्यो भने सजिलो हुन्छ। केटा मान्छेले केटै जोडी बनाउने र केटी मान्छेले केटी नै जोडी बनाउने।
हो। अब सङ्केत पाउनासाथ बराबर सङ्ख्यामा ताँतीमा बसेका जोडीमध्ये कुनै एक साथीलाई बोक्दै तोकिएको दूरी पार गर्नुहोस्। ल, तपाईँहरूले जोडी बनाएर बस्नुभएको हुन्छ। अब दौडने सङ्केत पाउने बित्तिकै तपाईँहरूले के गर्नुपर्छ भन्दा अब त्यो जोडीमध्ये कुनै एक जुन साथी छ त्यसलाई बोकेर अब तोकिएको दूरीलाई तपाईँहरूले पार गर्नुपर्ने हुन्छ। त्यसपछि दोस्रो जोडी पनि त्यस्तै गरी साथीलाई बोक्दै दूरी पार गर्नुहोस्। यस प्रकार समूहका सबै जोडीले तोकिएको दूरी पार गरी खेल पुरा गर्नुहोस्। ल हेर्नुहोस् त, अब जोडी बनेर बस्ने र अब जतिखेर आदेश आउँछ दौडने सङ्केत आउँछ त्यसपछि जोडीलाई बोक्ने, आफ्नो पिठ्युमा काँधमा बोक्न सकिन्छ र दौडने हो। यही कुरा चाहिँ सबैजनाले सबै जोडीले गरेर यो खेललाई पुरा गर्न सकिन्छ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन यसलाई बुझ्नको लागि। ल, यो पछि अब हामी हेर्नुहोस् त, हामीले लगभग एथलेटिक्सको चर्चा यसमै सकाउँछौँ र अब यो पछि हामी साहसिक कार्य जुन छ हो, साहसिक कार्य अन्तर्गत पानी र जङ्गलमा गरिने साहसिक कार्यहरूको बारेमा थोरै चर्चा गरौँ है त। ल, अब एकदम सजिलो छ भाइ बहिनीहरू, गाह्रो केही पनि छैन। ल, हामी अब पाठको अन्तिमतिर छौँ र त्यसमा के बुझ्न खोज्दैछौँ भन्दा पानी र जङ्गलमा गरिने साहसिक क्रियाकलापको बारेमा हामी चर्चा गर्न खोज्दैछौँ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन र रमाइलो पनि छ। र तपाईँहरूले अब साहसिक क्रियाकलाप भनेको त बुझिसक्नुभयो, कस्तो खालको क्रियाकलाप रहेछ, जुन क्रियाकलाप चाहिँ हाम्रो दैनिक गर्ने कार्यभन्दा अलिकति फरक छ, भिन्न छ र जसमा एकदम साहस, आँट र बलको आवश्यकता पर्छ हो। त्यस्ता खालका क्रियाकलापलाई हामी अब साहसिक क्रियाकलाप भनेर भन्ने रहेछौँ। ल, अब पानी र जङ्गलमा कस्ता खालका साहसिक क्रियाकलाप हामीले गर्न सक्ने रहेछौँ त्यसकै बारेमा हामी बुझौँ है त। खोला, नदी तथा तालहरूमा पौडी खेल्ने र तर्ने, त्यस्तै ऱ्याफ्टिङ गर्ने, पानीको छालमा ड्राइभ गर्ने गरिन्छ। ल हेर्नुहोस् त, खोला, नदी तथा तालहरू छ त्यसमा पौडी खेल्ने र तर्ने, खोला तर्ने, पौडी खेल्दै तर्ने, त्यसै गरी ऱ्याफ्टिङ गर्ने, डुङ्गा चलाउने, पानीको छालमा डाइभ गर्ने, पानीको जुन छाल हुन्छ त्यो आइरहेको छालमा डाइभ गर्ने हो। त्यो कुरा अब पानीमा गर्ने साहसिक क्रियाकलापभित्र पर्छ है त। त्यस्तै जङ्गल सफारी गर्ने, पदयात्रा जाने आदि क्रियाकलापलाई पानी र जङ्गलमा गरिने साहसिक क्रियाकलाप भनिन्छ। ल हेर्नुहोस् त, जङ्गल सफारी गर्ने, पदयात्रा जाने आदि क्रियाकलापलाई पानी र जङ्गलमा गरिने साहसिक क्रियाकलाप भनिन्छ। ल हेर्नुहोस् त, जङ्गल सफारी गर्ने, पदयात्रा गर्ने, त्यस्तै गरी खोला, नदी, जङ्गल हो, यिनीहरूमा गरिने जुन क्रियाकलाप छ त्यो चाहिँ साहसिक क्रियाकलाप अन्तर्गत आउँछ है त। ल, यो कुरा हामीले बुझ्नुपर्छ। अब यस प्रकारका क्रियाकलापमा सहभागी हुँदा दक्ष प्रशिक्षकको सहयोगको आवश्यकता हुन्छ। ल हेर्नुहोस् त, अब यस्तो खालको जुन क्रियाकलाप छ एकदम साहसिक क्रियाकलाप हो। अब त्यो क्रियाकलाप गर्नको लागि पहिला हामीलाई के हुनुपर्छ भन्दा हामीसँग दक्ष प्रशिक्षकको आवश्यकता हुन्छ। उनीहरूले राम्रोसँग हामीलाई प्रशिक्षण गरेमा मात्रै हामी अब यस्तो खालका कार्यहरू गर्न सक्छौँ। एकदम दक्ष प्रशिक्षकले चाहिँ हामीलाई के गराउनु पर्यो, प्रशिक्षण गराउनु पर्यो, तब मात्र हामी यस्तो साहसिक क्रियाकलापहरू गर्न सक्छौँ है त। यो कुरा हामीले छुटाउनुहुन्न है, यो कुरा हामीले भुल्नुहुन्न। ल, अब आवश्यक सुरक्षाका उपायहरूलाई समेत पूर्ण रूपमा पालन गर्नुपर्छ। ल हेर्नुहोस् त, हामीले यस्ता खालका साहसिक क्रियाकलाप गर्दाखेरि एकदमै जोखिम हुन्छ हामीलाई हो। त्यसैले एकदम सुरक्षाका उपायहरू अपनाएर मात्रै हामीले यस्ता खालका जुन साहसिक क्रियाकलाप छ त्यसमा अगाडि बढ्नुपर्ने हुन्छ। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल, त्यस्तै अब हेर्नुहोस् त, सहभागीहरू होसियार नभई यस्ता क्रियाकलाप गरेमा दुर्घटना हुन सक्ने भएकाले सचेत भएर सावधानीपूर्वक गर्नुपर्छ। ल, जसले यस्तो साहसिक कार्यहरू गर्दैछ हो, त्यो साहसिक कार्य गर्ने मान्छे होसियार नभइकन अथवा एकदम चनाखो नभइकन यो काम गर्यो भने, यस्ता खालका क्रियाकलापहरू गर्यो भने दुर्घटना जतिखेर पनि हुनसक्छ है, दुर्घटना हुनसक्छ। त्यसैले एकदम सावधानीपूर्वक सचेत भएर चाहिँ यस्ता खालका साहसिक क्रियाकलापहरू हामीले गर्नुपर्ने हुन्छ। ल, अब हेर्नुहोस् त, हाम्रो नेपालमा चाहिँ कस्ता खालका साहसिक क्रियाकलापहरू र त्यसको कस्तो खालको अवस्था छ त्यसकै बारेमा थोरै हामी चर्चा गरौँ है त।
अब साहसिक क्रियाकलाप त हामीले बुझिसक्यौँ। अब नेपालमा चाहिँ कस्तो छ त हाम्रो नेपालमा गरिने साहसिक क्रियाकलाप जुन चाहिँ पानीमा गरिन्छ हो, त्यसको सम्भावना कस्तो छ र त्यसको अभ्यास कसरी गरिरहेको छौँ हामीले, त्यसकै बारेमा थोरै बुझौँ। ल, अब नेपाल भन्ने बित्तिकै हामीलाई थाहा छँदैछ भाइ बहिनीहरू, हिमाल, पहाड र तराई, अर्थात् तराईका फाँट, त्यस्तै गरी हिमाली क्षेत्र, हिउँ पर्ने ठाउँ र पहाडी क्षेत्र हो। यस्तो भूगोलले नेपाल बनेको छ। अब त्यसमा पनि विभिन्न खोला नालाहरू छन्। कोही ठुलो छ, ठुला खोलाहरू छन्, कोही साना खालका खोला नालाहरू छन् र खोला नालाहरू धेरै छन्। हाम्रो देशमा समुद्र छैन। अब समुद्रमा पानी जहाज त्यस्तो गराउने हाम्रो वातावरण छैन, तर खोला नालाहरू छन्। अब त्यसमा पनि विभिन्न पानीमा गरिने क्रियाकलापहरू जस्तै ऱ्याफ्टिङ हुनसक्छ, बोटिङ हुनसक्छ हो। यस्ता खालका क्रियाकलाप चाहिँ गरिन्छ है त। र त्यसको केही सम्भावना पनि छ हाम्रो देशमा ऱ्याफ्टिङको। त्यसै गरी ऱ्याफ्टिङ सँगसँगै अहिले त त्यही खोलाकै खोजमा बन्जी जम्प हो, यस्ता खालका काम पनि भइरहेछन् है त। बन्जी जम्प हान्ने त्यस्तो काम पनि भइरहेछ। ल, अब के छ त्यसलाई थोरै बुझौँ है त। नेपालमा पानीमा गरिने साहसिक क्रियाकलापको राम्रो सम्भावना छ। ल हेर्नुहोस् त, हाम्रो देशमा खोला नालाको मात्रा बढी भएको हुनाले अब पानीमा गरिने जुन साहसिक क्रियाकलाप छ त्यसको सम्भावना एकदम राम्रो छ। रारा ताल, फेवा ताल, तिलिजो ताल, बेगनास ताल, सेकफोक्सुन्डो ताल, पोखरी, झरनाहरूमा समेत पानीमा गरिने साहसिक क्रियाकलापको लागि राम्रो सम्भावना भएका स्थानहरू हुन्। ल हेर्नुहोस् त, हाम्रो देशमा भएको एकदम ठुल्ठुला ताल भनेको रारा, फेवा ताल, तिलिजो ताल, बेगनास ताल, सेकफोक्सुन्डो ताल र विभिन्न पोखरीहरू छन् हो। त्यसमा चाहिँ पानीमा गरिने साहसिक क्रियाकलापहरू गर्न सकिने सम्भावना धेरै नै छ है त। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। नेपालमा विभिन्न व्यवसायिकहरूले कर्णाली, नारायणी, त्रिशुली, सेती नदीमा ऱ्याफ्टिङ व्यवसाय सञ्चालन गरेका छन्। ल हेर्नुहोस् त, हाम्रो देशमा अब व्यवसायीहरूले के गरेका छन् भन्दा विभिन्न ठुला खोलाहरू छन्, नदीहरू छन्, कर्णाली, नारायणी, त्रिशुली, सेती हो। यस्तो नदीमा ऱ्याफ्टिङको पनि व्यवस्था गरेका छन्। ऱ्याफ्टिङको पनि व्यवस्था अथवा यसको व्यवसाय सञ्चालन गरेका छन्। ल, अब स्थानीय सरकारहरूले उचित योजना बनाई व्यवस्थापन गर्न सकेमा साहसिक क्रियाकलापको प्रवर्धन गर्न सकिन्छ। ल हेर्नुहोस् त, यसको लागि अब हाम्रो जुन व्यावसायिक रूपमै हामीले एउटा व्यवस्था बनाएर, योजना अथवा व्यवस्था बनाएर चाहिँ अब स्थानीय सरकारले यसलाई यस्तो खालको साहसिक क्रियाकलापलाई चाहिँ प्रवर्धन गर्नुपर्ने चाहिँ खाँचो रहेछ। ल, यसबाट खेल पर्यटन, आर्थिक तथा सामाजिक विकास समेत गर्न सकिन्छ। ल हेर्नुहोस् त, यसरी व्यावसायिक रूपमा व्यवस्थित तरिकाले कुनै योजना बनाएर चाहिँ अब पानीमा साहसिक क्रियाकलापहरू गराउँदाखेरि त्यसले चाहिँ हाम्रो खेल पर्यटनलाई पनि माथि उकास्ने रहेछ। त्यस्तै हाम्रो आर्थिक तथा सामाजिक विकासलाई समेत यसले टेवा पुर्याउने रहेछ। ल, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। अब यो पछि आउँछ क्रियाकलाप। हेर्नुहोस् त, अब क्रियाकलापमा हेर्नुहोस् त के भन्न खोजेको छ त्यसलाई बुझौँ है। ल, तपाईँको समुदायमा पानीमा गर्ने साहसिक क्रियाकलापको अवस्थाका बारेमा अभिभावक तथा छिमेकी अगुवा व्यक्तिसँग छलफल गरी प्राप्त निष्कर्षलाई कक्षा कोठामा प्रस्तुत गर्नुहोस्। ल हेर्नुहोस् त, अब तपाईँको समुदाय, तपाईँ जहाँ बस्नुभएको छ त्यहाँ पानीमा गरिने साहसिक क्रियाकलापको अवस्था कस्तो छ र तपाईँहरूकोतिर नदी नै नदी छ अथवा तालै ताल छ हो, त्यो छ कि अथवा तालै छैन कि नदी नै छैन कि त्यो अथवा त्यसको सम्भावना नै छैन कि हो, त्यो कुरा चाहिँ तपाईँहरूले अब त्यो आफ्नो तपाईँहरूको विषय पाटो भएको हुनाले आफ्नो छिमेकमा अभिभावकसँग त्यसको बारेमा छलफल गरेर, त्यसको बारेमा सोधपुछ गरेर चाहिँ अब के कुराहरू थाहा पाउनुहुन्छ त्यसलाई निष्कर्षको रूपमा लेखेर आफ्नो कक्षा कोठामा चाहिँ साथीहरूसँग प्रस्तुत गर्नुहोस् है त। ल, एकदम सजिलो काम छ र तपाईँहरूले यो सजिलै गर्न सक्नुहुन्छ भन्ने मलाई आशा छ। ल, अब यो सँगसँगै भाइ बहिनीहरू हाम्रो यो पाठ समाप्त हुन्छ र अब यो पाठमा अभ्यासहरू छ हो, त्यही अभ्यासको बारेमा हामी चर्चा गरौँ है त। ल, अब अभ्यास छ। अभ्यासमा पहिलो अभ्यास के छ भन्दा 1 नम्बरको तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर सोधेको छ। ल, अब हेर्नुहोस् त, हामीले के गर्नु पर्यो, क नम्बरमा एथलेटिक्स भनेको के हो उदाहरणसहित लेख्नुहोस्। ल, अब एथलेटिक्स भनेको के हो उदाहरणसहित लेख्नुहोस् भनेर सोधेको छ। ल, अब हामीले एथलेटिक्स भनेको बुझिसकेका छौँ भाइ बहिनीहरू। सामान्यतया हिँड्ने, दौडने, उफ्रने र फ्याँक्ने
जुन क्रियाकलापहरू समेटेको खेल छ त्यसलाई हामी एथलेटिक्स भनेर भन्छौँ। ल अब एथलेटिक्सलाई हामी ट्र्याक एन्ड फिल्ड पनि भन्छौँ, किनभने दौडने र हिँड्ने क्रियाकलाप ट्र्याकमा तथा उफ्रने र फ्याँक्ने क्रियाकलाप फिल्डमा गरिने हुनाले यसलाई ट्र्याक एन्ड फिल्ड पनि भनेर भन्छौँ है त। ल अब हामीले कुनै एउटा बाटोमा दौड्यौँ, ट्र्याकमा दौड्यौँ भने र कुनै एउटा जमिनमा उफ्र्यौँ र अथवा कुनै चिज फ्याल्यौँ भने त्यसलाई हामी एथलेटिक्स भनेर भन्छौँ। अब त्यसमा दौडने पर्छ एउटा, त्यसै गरी उफ्रने हाई जम्प, लङ जम्प, त्यस्तै गरी अर्को भनेको सर्टपट, कुनै वस्तुलाई टाढा पुग्ने गरी फ्याँक्ने हो। यो कुरा चाहिँ एथलेटिक्स अन्तर्गत पर्छ है त। ल यही कुरा तपाईँहरूले आफ्नो कपीमा लेख्नुहोस् है भाइ बहिनीहरू। म यहाँ यसको उत्तर भनिदिन्छु, तपाईँहरूले आफ्नो यसमा आफ्नो कपीमा चाहिँ यसको उत्तर लेख्नु होला है। त्यो गरेर राख्नुभयो भने तपाईँहरूलाई पछि परीक्षाको नजिक परीक्षाको समयमा यसलाई पढेर तपाईँहरूले परीक्षामा त्यही कुराहरू लेख्न सक्नुहुन्छ। त्यसैले अहिले नै यो भिडियो हेर्दा हेर्दै यसलाई आफ्नो कपीमा लेखेर राख्नु होला यसको उत्तरहरू, र त्यो गर्दाखेरि तपाईँहरूलाई एकदमै सजिलो हुन्छ है। ल अब अर्को छ हेर्नुहोस् त, मध्यम दूरीको दौड अन्तर्गत पर्ने दौडहरू के हुन्। ल हेर्नुहोस् त, मध्यम दूरीको दौड भन्ने बित्तिकै अब के पर्छ भन्दाखेरि कति मिटरको पर्छ भन्दाखेरि 800 देखि 1500 जुन मिटरसम्मको दौड छ त्यसलाई हामी मध्यम दूरीको दौड भनेर भन्दछौँ। ल मध्यम दूरीको दौडमा के पर्ने रहेछ भन्दाखेरि भाइ बहिनीहरू 800 देखि कति पर्ने रहेछ 1500 मिटरसम्मको जुन दौड छ त्यो चाहिँ मध्यम दूरीको दौडमा पर्ने रहेछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है, त्यो कुरा हामीले भुल्नु हुँदैन। ल अब यो पछि हामी अब के बारेमा चर्चा गरौँ भन्दाखेरि, ल अब यो दौडमा हामीले बुझ्नुपर्ने यति नै हो। विशेष गरेर मध्यम दूरीको दौड हामीले बुझिसकेका छौँ। त्यो अन्तर्गत 800 देखि 1500 मिटरसम्मको चाहिँ दौड पर्ने रहेछ। ल त्यही कुरा हामीले यहाँ हामीले सुरुमै बुझेको कुरा त्यही नै हो है त। ल अब त्यसलाई कसरी गर्ने पनि हामीले बुझिसकेका छौँ, त्यो केही गाह्रो छैन। सुरुमा जिउ तताउने कसरत हामीले गर्ने यहाँ हामीले अध्ययन गरिसकेकै कुरा हो। ल त्यसरी जिउ तताइसकेपछि अब दौडँदाखेरि हामीले अब कहाँबाट स्टार्ट गर्छौँ भन्दा क्राउच स्टार्टबाट सुरु गर्छौँ। क्राउच स्टार्ट भनेको दौडनको लागि जुन सुरु गर्ने त्यो दौडनको लागि अब बस्ने एउटा अवस्था छ, एउटा अवस्था पोजिसन मिलाएर बस्ने अवस्था छ, त्यसलाई हामी क्राउच दौड भन्छौँ। हो त्यहाँबाट गर्न सकिन्छ है त। ल यही कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यो पछि अर्को प्रश्न के छ, के सोधेको छ भन्दाखेरि हेर्नुहोस् त, ल हाई जम्प गर्ने कुनै एक तरिकाको वर्णन गर्नुहोस्। ल हाई जम्प गर्ने हामीले विभिन्न तरिकाहरू हामीले सिकेका छौँ, यसको सिपहरू सिकेका छौँ। ल त्यो हाई जम्प गर्दाखेरि अब कसरी गरिन्छ त्यो हाई जम्प, त्यसकै बारेमा एउटा तरिकाको वर्णन नै गर्नुहोस् भनेको छ। अब त्यही कुरा हामीले वर्णन गर्न सक्छौँ है त। ल केही गाह्रो छैन भाइ बहिनीहरू। ल तपाईँहरूले अब हाई जम्पको बारेमा बुझिसक्नु भएको छ। अब त्यही एउटा तरिका, एउटा सिपको बारेमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल अब हामीले पढेकै कुरा हो हाई जम्प। ल अब यहाँ हामीले के कुरा बुझेको छौँ त्यही एउटा तरिका चाहिँ तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब ल हाई जम्पका सिपहरू पनि लेख्न सक्नुहुन्छ। हाई जम्प भनेको यहीँ तपाईँहरूले बुझिसक्नु भएको छ। ल विभिन्न तरिका छन् हाई जम्प गर्ने, त्यो पनि बुझिसक्नु भएको छ। र हाई जम्पको कुनै एउटा सिपको बारेमा भनेको छ। हाई जम्प भन्ने बित्तिकै जमिनको सतहबाट अधिकतम उचाइ नाग्ने क्रियाकलापलाई हामी हाई जम्प भनिरहेछौँ। अब यसको विभिन्न सिप छन्। अब हाई जम्प गर्ने तरिका, ल अब सिपहरूको बारेमा पनि छ। हेर्नुहोस् त, इस्टर्न कट अफ स्टाइलबाट पनि गर्न सक्नुहुन्छ अथवा वेस्टर्न रोलबाट पनि गर्न सक्नुहुन्छ। ल यो दुईटामा तपाईँहरूले एउटा चिज लेख्नु होला है। ल यो चिज लेखे पनि हुन्छ। हाई जम्प गर्ने विभिन्न तरिकामध्ये इस्टर्न कट अफ स्टाइल एक हो। यो सिजर कट स्टाइलको परिमार्जित रूप हो। यस तरिकाबाट हाई जम्प गर्दा खेलाडीहरूले शरीरलाई अगाडितर्फ फर्काएर चित्रमा जस्तै हात र खुट्टा समानान्तर गराई क्रसबार नाग्नुपर्छ। ल त्यस्तै वेस्टर्न रोलको बारेमा पनि लेख्न सक्नुहुन्छ। वेस्टर्न रोल तरिकाबाट हाई जम्प गर्नको लागि 30 देखि 40 डिग्रीको कोण बनाउँदै एप्रोच दौड सुरु गर्नुपर्छ। अब टेकअप गरेपछि शरीरलाई क्षितिजीय रूपमा क्रसबारमाथि देब्रे वा दाहिने हात पारी चित्रमा जस्तै क्रसबार नाग्नुपर्छ। त्यसपछि पिठीको भाग ल्यान्डिङ क्षेत्रमा र मुख ल्यान्डिङ
क्षेत्र विपरीत गरी क्रस बार माग्नुपर्छ। ल यसरी यही कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यसको सिप पनि लेख्न सक्नुहुन्छ, एप्रोच, टेक अफ, क्लियरेन्स र अवतरण। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ है त। ल सर्टपट थ्रोका लागि आवश्यक सामग्रीहरू के हुन् लेख्नुहोस्। ल सर्टपट थ्रो गर्नको लागि जहिले पनि हामीलाई के चाहिन्छ, एउटा फलामको डल्लो, फलामको गोलाकार वस्तु चाहिन्छ, त्यो चाहियो। त्यसै गरी अब त्यो फ्याँक्ने एउटा वृत्त हुन्छ, त्यो वृत्तमा अर्धव्यास एउटा त्यो कति क्षेत्रबाट कुन क्षेत्रबाट फाल्ने त्यो कुरा हामीलाई थाहा हुनुपर्छ र हामीले त्यो फाल्ने ठ्याक्कै क्षेत्र अगाडि एउटा मार्क राखेको हुन्छौँ। त्यो क्षेत्रलाई चाहिँ हामीले नाग्नु हुँदैन, त्यो क्षेत्रमा हामीले टेक्नु हुँदैन, त्यसलाई छुनसम्म सकिन्छ अगाडिपट्टिबाट, माथिबाट टेक्न अथवा छुन चाहिँ त्यसलाई पाइँदैन हो। ल सर्टपट थ्रोको लागि मुख्य सामग्री भनेको चाहिँ सर्टपट नै हो। सर्टपटमा सर्ट चाहियो र त्यसलाई सर्ट भन्ने बित्तिकै अब के बुझ्छौँ हामी, कुनै फलाम अथवा अन्य धातुले बनाएको एउटा गोलाकार वस्तु, पिण्ड, त्यो कुरा हामीलाई चाहिन्छ है त। त्यही कुरा हामीले लेख्नुपर्छ। ल अब ङमा हेर्नुहोस् त, तपाईँको समुदाय तथा स्थानीय तहमा कुन कुन साहसिक क्रियाकलापहरू गर्न सकिन्छ सोधपुछ गरी सूची बनाउनु। ल हेर्नुहोस् त, तपाईँको आफ्नो समुदाय अथवा स्थानीय ठाउँमा कस्ता खालका साहसिक क्रियाकलापहरू गर्न सकिन्छ, त अब त्यसकै सोधपुछ गरेर सूची बनाउनुहोस् भनेर सोधेको छ। ल अब तपाईँहरूको समुदायमा अब तपाईँहरू कहाँ रहनु भएको छ, तराई क्षेत्रमा हुनुहुन्छ अथवा हिमाली क्षेत्रमा हुनुहुन्छ अथवा पहाडी क्षेत्रमा हुनुहुन्छ। अब पहाडी क्षेत्रमा छ भने जङ्गलहरू सफारी गर्ने, पहाड चढ्ने, त्यस्तो हुनसक्छ। त्यसै गरी पहाडमै साइकल यात्रा, पहाडमै मोटरसाइकल रेसहरू गर्न सकिने, यस्ता खालका क्रियाकलाप गर्न सकिन्छ। अब तपाईँ तराईतिर हुनुहुन्छ भने त्यहाँ दौडहरू गराउन सकिन्छ, विभिन्न खालका दौड, साहसिक काम। त्यस्तै गरी अब पहाडी क्षेत्रमै प्याराग्लाइडिङ गर्न सकिन्छ, बन्जी जम्प गर्न सकिन्छ। त्यसै गरी तराईका नदीहरूमा ऱ्याफ्टिङ गर्न सकिन्छ। त्यसै गरी तराईका जुन ठुल्ठुला जङ्गलहरू छन् त्यसमा जङ्गल सफारी गर्न सकिन्छ, जङ्गलमा हिँड्न सकिन्छ। त्यस्तै गरी हिमाली क्षेत्रमा हिमाल चढ्ने, त्यो गर्न सकिन्छ हो। यस्ता खालका विभिन्न साहसिक क्रियाकलापहरू अब तपाईँको आफ्नो ठाउँमा के छ, त्यही कुराहरूलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ है त, सूची बनाउन सक्नुहुन्छ। ल यो एकदम सजिलो काम छ। ल अब यहाँ एउटा परियोजना कार्य छ, हेर्नुहोस् त। अब यो तपाईँहरू मिलेर, आफ्नो साथीहरू सबैजना मिलेर गर्ने कार्य छ। यसमा के छ भन्दा, शिक्षक तथा अभिभावकको सहयोगमा आवश्यक सुरक्षाका उपाय अपनाएर नजिकैको जङ्गलमा पदयात्रा गर्नुहोस्। ल हेर्नुहोस् त, शिक्षक तथा अभिभावकको सहयोगमा आवश्यक सुरक्षाका उपायहरू अपनाएर नजिकैको जङ्गलमा पदयात्रा गर्नुहोस्। ल जङ्गलमा छिर्दाखेरि हामीले अपनाउनु पर्ने जुन सुरक्षाको उपायहरू छ त्यो सबै अवलम्बन गरेर मात्रै हामी जङ्गलमा जानुपर्छ, नभए चाहिँ हामीलाई जङ्गलमा छिर्दाखेरि समस्या हुन्छ है त। ल त्यसैले जङ्गलमा जाँदाखेरि के कुराहरू ध्यान दिनुपर्छ त्यो कुरा हामीले बुझेर मात्रै जङ्गलमा छिर्नुपर्छ है भाइ बहिनीहरू। जङ्गलमा अब हिँड्दाखेरि सकभर एउटा निश्चित बाटोबाट मात्र हिँड्ने, किनभने झाडीहरूमा विभिन्न जङ्गली जनावरहरू, सर्पहरू हुन सक्छन्। अब त्योबाट जोगिनुपर्छ हामी, त्यही भएर एकदम होस पुऱ्याएर एकदम ध्यानपूर्वक चाहिँ हामी त्यहाँ हिँड्नुपर्ने हुन्छ हो। अब त्यति कुरा हामीले बुझ्नुपर्छ र पदयात्रा गर्ने, त्यस्तै खोला तर्ने, पौडी खेल्ने, डुङ्गा चढ्ने, ऱ्याफ्टिङ आदि गर्ने क्रियाकलापको अवलोकनका साथै शिक्षक तथा अभिभावकको उपस्थितिमा मात्रै सहभागी हुने प्रयास गर्नुहोस्। ल हेर्नुहोस् त, अब पौडी खेल्ने, त्यसै गरी खोला तर्ने, यस्तो काम चाहिँ शिक्षक अथवा अभिभावकको सहायतामा अब यो काम तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ है त। ल यही कुरा चाहिँ तपाईँहरूले आफ्नो परियोजना कार्यभित्र गर्नुपर्ने कुरा छ है त। ल अब भाइ बहिनीहरू, यो सँगसँगै हाम्रो पाठ समाप्त हुन्छ है त। हामीले पढ्नुपर्ने सबै कुराहरू बुझ्यौँ यसमा, यो पाठमा, यो एकाइमा। त्यस्तै गरी अब तपाईँहरूले यसको अभ्यास पनि हेर्नुभयो। यसको अभ्यासमा मैले केही कुराहरू भनिदिएँ, त्यही कुरा तपाईँहरूले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। ल त्यो गर्नुभयो भने तपाईँहरूलाई आफ्नो परीक्षाको लागि एकदमै सहज हुन्छ। ल यो बुझिसकेपछि भाइ बहिनीहरू, अब यो भिडियो हेरिरहँदा अथवा यो पाठ पढिरहँदा तपाईँहरूले धेरै कुराहरू लगभग बुझिसक्नु भएको होला। अब केही कुराहरू बुझ्नुभएको छैन, तपाईँहरूलाई गाह्रो भएको छ बुझ्न, र केही कुराहरू कन्फ्युजन लागिरहेको छ भने हामीलाई 9849595895 यो नम्बरमा फोन गरेर हामीलाई भन्न सक्नुहुन्छ, अथवा नेपाल अनलाइन स्कुलको
नेपाल अनलाइन स्कुलको फेसबुक, त्यसै गरी युट्युब, वाट्सएप, भाइबर, टेलिग्राम, इन्स्टाग्राम यसमा पनि हामीसँग जोडिएर आफूलाई लागेको जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूलाई लिएर आउनेछौँ। तपाईँहरूलाई जे आवश्यक परेको छ हामी त्यसकै भिडियोहरू लिएर आउनेछौँ र तपाईँहरूलाई पढ्नको लागि सजिलो बनाउनेछौँ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो साथीहरूलाई चाहिँ यसको बारेमा जानकारी दिनुहोला, यसलाई सेयर गर्नुहोला आफ्नो साथीहरूमा र नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यसलाई पनि सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको जुन बेल आइकन अथवा घन्टी छ त्यसलाई पनि थिच्नुहोला। त्यो गर्नुभयो भने भाइ बहिनीहरू तपाईँलाई धेरै फाइदा हुन्छ। तपाईँहरूले आफूले चाहेको भिडियो मजाले सबैभन्दा पहिला हेर्न पाउनुहुन्छ, सजिलै हेर्न पाउनुहुन्छ र तपाईँहरूले यो विषय मात्र नभए अन्य जुन विषय पढ्न चाहनुभएको छ योभन्दा माथिको कक्षाहरूको विषयहरू त्यो पनि सजिलै प्राप्त गर्न सक्नुहुन्छ है त। त्यसैले यो नेपाल अनलाइन स्कुलको च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल अब यो भिडियोमा हामीले यो पाठको बारेमा यति नै गऱ्यौँ भाइ बहिनीहरू। अब योभन्दा पछाडिको पाठ हामी अर्को भिडियोमा पढ्नेछौँ र अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि यसलाई सेयर पनि अवश्य गर्नु होला है। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।